अलिकति लेन्दी नै छ है। अब खासमा यो कोलमबाट नर्मली त अब त्यही युलरको 4वटा कोलमबाट एउटा टाइपको आइरहेको छ हैन। त्यही पनि न्युमेरिकलहरु पनि अब एक दुई चोटी चाहिँ न्युमेरिकल सोधेको पनि छ है। सजिलै छ यसको यो च्याप्टरको न्युमेरिकलहरु त्यस्तो गाह्रो छैन। अलिकति लेन्दी च्याप्टर भनेको हाम्रो त्यो थ्योरी अफ लेक्चर हो। थ्योरी अफ लेक्चर पनि थ्योरीहरु राम्रोसँग बुझेको छ भने चाहिँ त्यति गाह्रो पनि छैन है। ल अब हामी फर्स्ट न्युमेरिकल जाम। यसमा के भनेको छ, अ सोलिड राउन्ड बार है 4 मिटर long and 5 centimeter in diameter was found to extend 5 mm है। भनेपछि के रहेछ, सोलिड राउन्ड बार भनेछ है। सोलिड राउन्ड बार 4 मिटर लङ भनेपछि 4 मिटर लामो रहेछ र 5 सेन्टिमिटर इन डायमिटर। राउन्ड बार भनेपछि कस्तो हो, यो सिलिन्डर जस्तै भयो कि यस्तो राउन्ड बार रहेछ हैन, जसको लेन्थ चाहिँ हामीलाई 4 मिटर दिएको रहेछ र डायमिटर चाहिँ हामीलाई कति दिएको रहेछ, 5 सेन्टिमिटर दिएको रहेछ है। यस्तो एउटा राउन्ड बार भयो। अनि वाज फाउन्ड टु एक्सटेन्ड 5 mm अन्डर द टेन्साइल लोड अफ 60 किलोन्युटन है। भनेपछि यो राउन्ड बार भनेको अहिले हाम्रो यो सिलिन्डर जस्तै हो हैन, सिलिन्डरको हाम्रो कोलम जस्तो भयो। नर्मली हाम्रो कम्प्रेसिभ लोड त आउँथ्यो, तर यहाँ चाहिँ के भएको छ भन्दाखेरि टेन्साइल लोड लगाएर है। टेन्साइल लोड लगाउँदा, टेन्साइल लोड भनेको 60 किलोन्युटनको टेन्साइल लोड लगाउँदाखेरि चाहिँ यो बार चाहिँ 5 mm ले के भयो, तन्कियो है। एक्सटेन्ड भनेको 5 mm ले तन्कियो। दिस बार इज युज्ड एज स्ट्रट। स्ट्रट भनेपछि कोलम अथवा स्ट्रट हैन, जे भने पनि भयो। यो भनेको एक्सियल कम्प्रेसिभ मेम्बर भयो विथ बोथ इन हिन्ज है। अब यो बार चाहिँ पहिला चाहिँ टेन्साइल लोड लगाउँदाखेरि 5 mm तन्के थियो। यही बारलाई अब हामी के गर्यौं, स्ट्रटको रूपमा युज गर्यौं विथ बोथ इन हिन्ज। भनेपछि अब यो बारमा के छ, यतापट्टिको इन पनि हिन्ज छ, यतापट्टिको इन पनि के छ, हिन्ज छ है। डिटरमाइन द बक्लिङ लोड फर द बार, also the safe load taking factor of safety is 3 भनेछ है। हाम्रो के गर्नु पर्यो, पीसीआर भनेर निकालेको थियो नि हामीले जुन फर्मुला हो, त्यो फर्मुला लगाउनु पर्यो है। हाम्रो बक्लिङ लोडको लागि हाम्रो फर्मुला के थियो, कसैलाई याद छ? पीसीआर को भ्यालु के थियो, विथ बोथ इन हिन्ज। अझ के थियो हाम्रो पाई स्क्वायर EI बाई एल स्क्वायर थियो है। हाम्रो फर्मुला त यो हो नि त, पाई स्क्वायर EI बाई एल इफेक्टिभ स्क्वायर। अहिले त एल इफेक्टिभ र एल भनेको एउटै नै हुन्छ, किनभने बोथ इन हिन्ज छ हैन। भनेपछि अब हामीलाई यो सोधेको छ भनेपछि पाई भनेको कन्स्ट्यान्ट भयो, EI भन्ने थाहा छैन हामीलाई। आई त अब हामीले पाई डिफो बाई 64 गरेर निकाल्न सकिन्छ, किनभने यसको क्रस सेक्सन त सर्कल छ हैन। एल इफेक्टिभ भनेको लेन्थ पनि दिएछ भनेपछि हामीलाई ई चाहियो है, यङ्स मोडुलस अफ इलास्टिसिटी चाहियो। अनि यहाँ के भनेछ, टेन्साइल लोड लगाउँदाखेरि 5 mm एक्सटेन्ड हुन्छ। भनेपछि अब के गर्ने भयो भन्दाखेरि पहिला गिभन के दिएछ, चट्ट पारेर यसरी लेख्न पर्छ है। लेन्थ अफ द स्ट्रट भनेको 4 मिटर छ, 400 mm भयो। डायमिटर अफ द स्ट्रट भनेको हामीलाई डायमिटर कति दिएछ भन्दाखेरि डायमिटरलाई 5 लेखे पनि हुन्छ, डी लेखे पनि हुन्छ। डायमिटर भनेको चाहिँ हाम्रो 5 सेन्टिमिटर छ, mm लगे मैले। र एक्सटेन्सन भनेको 5 mm छ र टेन्साइल लोड यो छ भने हाम्रो फर्मुला के हो, एक्सटेन्सन भनेको इलोङ्गेसन हैन। इलोङ्गेसन भनेको हाम्रो के हुन्छ, डेल्टा भनेको PL बाई AE हुन्छ है। हाम्रो फर्मुला यो थाहा छ नि हैन, डेल्टा भनेको हाम्रो PL बाई AE हुन्छ। अब डेल्टा पनि दिएको छ हामीलाई हैन, डेल्टा पनि दिएको छ। अनि त्यसपछिबाट P पनि दिएको छ, अनि त्यसपछिबाट यल पनि दिएको छ, अनि ए पनि दिएको छ। ई भयो, यहाँबाट चाहिँ के निस्किने भयो, यङ्स मोडुलस अफ इलास्टिसिटी निस्किने भयो है। यो पी छुट्टै हो, यो पीसीआर भनेको छुट्टै हो है, बक्लिङ लोड छुट्टै हो। यो चाहिँ हामीलाई टेन्साइल लोड दिएको हो है। अब हामीले के गर्ने भयो, हामीलाई चाहिँ फ्याक्टर अफ सेफ्टी पनि दिएको छ, बक्लिङ लोड के हो निकाल भनेको छ, र सेफ लोड पनि हामीलाई निकाल्ने भनेको छ है। सिन्स बोथ इन आर हिन्ज, इफेक्टिभ लेन्थ अफ द स्ट्रट भनेको हाम्रो इफेक्टिभ लेन्थ भनेको नि हाम्रो लेन्थ अफ कोलमसँग बराबर हुन्छ। त्यही भएर हाम्रो यो चाहिँ बोथ इन हिन्ज हुने बेलामा है, बोथ इन हिन्ज हुने बेलामा चाहिँ हाम्रो के हुँदो रहेछ, यल इफेक्टिभ भनेको यलसँग बराबर हुने रहेछ हैन। अनि त्यसपछिबाट के आयो भन्दाखेरि अब हामीले चाहिँ डेल्टा भनेको PL बाई AE हैन। डेल्टा भनेको 5 mm एक्सटेन्सन छ, यो टेन्साइल लोडको भ्यालु भयो, यो लेन्थ अफ द कोलम यही नै भयो। र एरिया भनेको पाई डी स्क्वायर बाई 4, किनभने त्यो बार भनेको सिलिन्ड्रिकल बार हो हैन। लेन्थ दिएछ र हामीलाई डायमिटर दिएछ भन्ने बित्तिकै त्यो सिलिन्डर टाइपको बार रहेछ भन्ने बुझिहाल्न पर्छ। र हामीले एरिया भनेको क्रस सेक्सनल एरिया हो, जुन भनेको पाई डी स्क्वायर बाई 4 इन्टु ई भयो है।
यहाँबाट यङ्स मोडुलस अफ इलास्टिसिटी निस्क्यो। हामीले चाहिँ के गरेको थियौँ भन्दाखेरि लोडलाई चाहिँ किलोन्युटनमै राखेको थियो हैन, अनि अरू सबैलाई एमएम राखेको थियो भने चाहिँ यहाँबाट आउने भ्यालु के भयो, किलोन्युटन पर एमएम स्क्वायर भयो है। तपाईले न्युटनमा राखेर गरे नि हुन्छ, न्युटन पर मिटर स्क्वायरमा गरे नि हुन्छ, जे गरेर गर्दा नि हुन्छ है। तर यो युनिटहरु चाहिँ एकदम ध्यान दिनु होला, युनिफर्मिटी हुनुपर्छ। भनेपछि अब यङ्स मोडुलस अफ इलास्टिसिटी आएपछि हाम्रो फर्मुला त के हो, बक्लिङ लोडको पाई स्क्वायर EI बाइ L इफेक्टिभको स्क्वायर हो। पाई स्क्वायर भयो अनि E भनेको यो भयो हैन, यङ्स मोडुलस अफ इलास्टिसिटी। I भनेको के हुन्छ, पाई d4/64 हुने भयो नि। यो त हाम्रो क्रस सेक्सन त सर्कुलर छ, क्रस सेक्सन भनेको थाहा छ नि हैन। यो हाम्रो यसरी सिलिन्डर भयो हैन, अनि त्यसपछिबाट यसलाई अब हामीले तपाईहरु ड्रइङमा नि पढिसक्नु भयो होला, यसरी काट्यो भने यसरी क्रस सेक्सन यो लङटुनल एक्सिसको परपेन्डिकुलर हुने गरेर काट्ने प्लेनलाई क्रस सेक्सन भन्छ। यो क्रस सेक्सन काटेर हेर्यो भने सर्कुलर हुन्छ नि त, त्यही भएर हामीले यो लिने भनेको जहिले पनि क्रस सेक्सनल प्रपर्टिज पनि भन्छ र क्रस सेक्सन के हामीले के गर्छौं, मोमेन्ट अफ इनर्सिया लिन्छौं, त्यो भनेको पाई d4/64 भयो है। अनि इफेक्टिभ लेन्थ भनेको त हाम्रो लेन्थसँगै बराबर हुन्छ बोथ इन हिन्ज हुँदाखेरि, त्यही भएर हाम्रो यो राख्ने। अब यो फर्मुला राख्दाखेरि हाम्रो कति आयो, बक्लिङ लोडको भ्यालु आयो है। बक्लिङ लोडको भ्यालु चाहिँ हाम्रो किलोन्युटनमा आयो है। अब हामीले के गर्छौं भन्दाखेरि यो E पनि किलोन्युटनमा थियो नि त, त्यही भएर हाम्रो यो किलोन्युटनमा आयो। अब यो त आयो बक्लिङ लोड, अनि हामीलाई के भनेको थियो, फ्याक्टर अफ सेफ्टी दिएको थियो हैन, र सेफ लोड निकाल भनेको थियो। यो लोड त के हो, यो लोड राख्यो भने त हाम्रो कोलममा चाहिँ के हुन्छ, कोलम ठ्याक्क बक्कल हुन्छ नि हैन। बक्लिङ लोडको डेफिनेसन पढ्ने बेला के भन्थे, द लोड हैन, म्याक्सिमम लोड क्यारिङ क्यापेसिटी अफ द कोलम, अथवा द लोड which when applied to the column will just buckle अथवा column start buckling भन्ने थियो। भनेपछि यो लोड त हाम्रो म्याक्सिमम लोड रहेछ कोलमले धान्न सक्ने, यो लोड पछि चाहिँ अब कोलम फेल हुने रहेछ। भनेपछि यो लोडलाई अब फ्याक्टर अफ सेफ्टीले डिभाइड गरिदियो भने हाम्रो के हुन्छ, सेफ लोड आउने भयो है। सेफ लोड भनेको हाम्रो कति रहेछ, 1.542 किलोन्युटन भनेर आउँछ। फ्याक्टर अफ सेफ्टीको फर्मुला हानेको यो तपाईहरुले पढिसक्नु भयो होला, अल्टिमेट लोड डिभाइड बाइ वर्किङ लोड हो है। ल यो क्वेशन नम्बर 1 पनि भ्याइयो, बुझ्यो। यो क्वेशन नम्बर 1 एकदम सजिलो छ। यो केही कन्फ्युजन छ क्वेशन नम्बर 1 मा? हामीलाई यो एक्सटेन्सन दिएछ, यहाँबाट यङ्स मोडुलस अफ इलास्टिसिटीको भ्यालु निकाल्ने, त्यो भ्यालुलाई हामीले बक्लिङ लोडमा राख्ने, अनि त्यसपछि आन्सर निकाल्ने है। अब क्वेशन नम्बर 2 छ। क्वेशन नम्बर 2 मा के भन्छ, सिम्पली सपोर्टेड बीम हैन, एउटा बीम रहेछ जुन सिम्पली सपोर्टेड रहेछ। सिम्पली सपोर्टेड भन्ने बित्तिकै हाम्रो के भयो, यो डायग्राम दिएको छैन है, यो आफैले बनाउनु पर्छ यो थ्योरी हेरेर। भनेपछि हामीलाई के भनेछ, एउटा सिम्पली सपोर्टेड बीम रहेछ भन्ने बित्तिकै हामीले के बुझ्छौं, यसरी एउटा इन चाहिँ हिन्ज रहेछ हैन, अनि अर्को चाहिँ के रहेछ, रोलर रहेछ भनेर बुझिहाल्छौं है। रोलर जसो नोटेसन दिए पनि भयो। र त्यसको लेन्थ चाहिँ हाम्रो 5 मिटर रहेछ, यसको लेन्थ 5 मिटर रहेछ। सब्जेक्टेड टु युनिफर्मली डिस्ट्रिब्युटेड लोड अफ 25 किलोन्युटन पर मिटर। भनेपछि यसमा के रहेछ, अब यसरी युडिएल आउने भयो, जसको भ्यालु भनेको 25 किलोन्युटन पर मिटर ओभर द होल स्प्यान एन्ड डिफ्लेक्स 15 mm एट द सेन्टर भनेछ। यो युडिएल लगाउँदाखेरि यहाँ यसरी डिफ्लेक्सन भयो। हामीले यसरी डिफ्लेक्सन हुन्छ भनेर डिफ्लेक्सनको भ्यालु निकालेको थियौं हैन। अब त यहाँ त के भयो, डिफ्लेक्सनकै भ्यालु दियो है। यो डिफ्लेक्सनको भ्यालु कति रहेछ, हाम्रो 15 mm डिफ्लेक्ट भयो भनेर देख्छ। कति हो फर्मुला, कसैले याद छ यो, तपाईहरुले पढ्नु भयो कि भएन कुनी। यो युडिएल लगाउँदाखेरि सिम्पली सपोर्टेड बीममा हाम्रो डिफ्लेक्सनको भ्यालु कति थियो, y को भ्यालु कसैलाई याद छ? यो भ्यालुहरु चाहिँ सम्झिनु पर्छ है, यो एकदम इम्पोर्टेन्ट। जुन मैले गराएको थिएँ त्यो कतिवटा धेरै नै बीम गराएको थिएँ मैले हैन, 8-9 वटा बीमहरु गराएको थिएँ, त्यो सबै इम्पोर्टेन्ट छ प्याराबोलिकको छोडेर है। प्याराबोलिक खासै आउँदैन नै हैन, अब त्यहाँ एउटा क्वेशन देखेको भएर चाहिँ मैले प्याराबोलिकको पनि गराएको थिएँ। यो युडिएल लगाउँदाखेरि है, युडिएल लगाउँदाखेरि सिम्पली सपोर्टेड बीममा जहिले पनि बीचमा म्याक्सिमम डिफ्लेक्सन हुन्छ है। सेन्टर भनेछ जहिले पनि बीचमै आउँछ, युडिएल लगाउँदाखेरि जहिले पनि डिफ्लेक्सन म्याक्सिमम भनेको बीचमै आउँछ। र त्यो डिफ्लेक्सनको भ्यालु कति हुन्छ भन्दाखेरि 5WL4/384 EI आउँछ है। 5WL4 हैन, 5WL4/384 EI आउँछ। यो चाहिँ हाम्रो फर्मुला हो, यो हामीले प्रुफ पनि गरिसक्यौं यो हैन। अब हाम्रो के हुन्छ भन्दाखेरि डिफ्लेक्सनको भ्यालु त यति हुने रहेछ हैन। यो भयो है, डिफ्लेक्सनको भ्यालु यति रहेछ। अनि हामीलाई यो भ्यालु दिएछ नि हैन, डिफ्लेक्ट 15 mm एट द सेन्टर भनेछ भनेपछि यो y को भ्यालु 15 mm दिएछ, अनि 5 भयो हैन। w को भ्यालु पनि दिएछ हामीलाई 25, अनि l भनेको लेन्थ पनि दिएछ हामीलाई 5 मिटर भनेर। अनि त्यसपछि e चाहिँ हामीलाई दिएको छैन है, e पनि दिएको छैन,
अनि आई, अब यसको बीम कुन क्रस सेक्सनको हो त्यो पनि थाहा छैन हामीलाई हैन। भनेपछि आई पनि दिएको छैन भने अब यहाँबाट के निस्किने भयो हाम्रो EI को भ्यालु निस्किने भयो है। E र I को भ्यालु निस्किने भयो। अनि हामीलाई के भनेछ डिटरमाइन द क्रिप्लिङ लोड व्हेन द बीम इज युज्ड एज अ कोलम। अब त्यो बीमलाई हामीले के गर्ने रे कोलमको रूपमा युज गर्ने रे। पहिला बीम यस्तो थियो होरिजोन्टल मेम्बर थियो हैन। अब त्यो बीमलाई अब हामीले यसरी के गर्यौं कोलमको रूपमा युज गर्ने भयौं है। कोलमको रूपमा युज गर्दाखेरि यो कन्डिसनमा क्रिप्लिङ लोडको भ्यालु निकाल्ने भनेछ। हाम्रो क्रिप्लिङ लोडको फर्मुला के हो PCR भनेको पाई स्क्वायर EI/L इफेक्टिभको स्क्वायर हो नि हैन। भनेपछि यही हो हाम्रो फर्मुला। कता गयो यही त हो हाम्रो फर्मुला हैन पाई स्क्वायर EI/L इफेक्टिभ स्क्वायर। अब हामीले चाहिँ EI भन्ने भ्यालु त्यहाँबाट निकाल्छौं। अनि त्यहाँबाट EI निकालेपछि के हुन्छ हाम्रो L इफेक्टिभ L अब डिफरेन्ट सपोर्ट कन्डिसनमा L इफेक्टिभ हामीलाई थाहा छ। त्यो अनुसार हामीले के गर्न सक्यौं क्रिप्लिङ लोड निकाल्न सक्यौं है। यही नै प्रोसेस गर्छौं हामी। अब हामीले के गर्छौं रे लेन्थ अफ द बीम 5 मिटर छ हैन। अनि इन्टेन्सिटी अफ UDL यति दिएको छ। यसलाई मैले किलोन्युटन MM मा लगे मिटरमा लगेर गर्दा नि हुन्छ MM मा लगेर गर्दा हुन्छ जे गर्दा नि हुन्छ है। जे गर्दा सजिलो लाग्छ त्यसरी गर्नु होला। अनि UDL भयो डिफ्लेक्सन हामीलाई कति दिएको थियो रे भन्दाखेरि 15 mm दिएको थियो। अनि UDL को भ्यालु यति भयो। अनि डिफ्लेक्सन अफ द बीम व्हेन सब्जेक्टेड टु UDL भनेको हाम्रो 5WL4/384। अब यो फर्मुला नै थाहा छैन भने यो क्वेशन गर्नै आउँदैन है हामीलाई। यो फर्मुलाहरु चाहिँ सम्झिनु पर्छ है। हाम्रो क्यान्टिलिभर लोड पोइन्ट लोड के रे यता फ्री इनमा लगाउँदाखेरि कति हुन्छ डिफ्लेक्सन स्लोप। अनि त्यसपछिबाट हाम्रो अर्को के छ सिम्पली सपोर्टेड बीम पोइन्ट लोड बीचमा लगाउँदाखेरि र UDL लगाउँदाखेरि कति डिफ्लेक्सन हुन्छ। यति चारवटा बीम थाहा पायो भने अरु सबै आफै थाहा पाइन्छ है। अनि त्यसपछि अझै क्यान्टिलिभर बीममा UDL लगाउँदाखेरि पनि यति 6वटा कन्डिसन जान्यो भने चाहिँ हामीलाई सबै नै भ्यालु आउँछ। त्यति धेरै गाह्रो पनि छैन है सजिलै छ फर्मुलाहरु। हाम्रो यो फर्मुला यसको लागि यो भयो। यो चाहिँ अलिकति गाह्रै फर्मुला छ हैन 5 तलपट्टि 384 भनेर सम्झिनु पर्छ। अब डेल्टा भनेको 15 छ। अनि त्यसपछिबाट W पनि हामीलाई थाहा छ L पनि थाहा छ हामीलाई। भनेपछि यहाँबाट हाम्रो के निस्किने भयो EI को भ्यालु निस्किने भयो है। यो अब तपाईले न्युटनमा युज गर्नु भएको छ भने न्युटनै हुन्छ। किलोन्युटनमा छ भने किलोन्युटनमै हुन्छ। अब MM छ भने MM मै हुन्छ। यसको युनिट चाहिँ के हुन्छ किलोन्युटन पर मिटर MM स्क्वायर हुन्छ है। EI को युनिट चाहिँ यति आयो। अनि अब के भनेछ अब हामीलाई चाहिँ PCR को भ्यालु निकाल्ने व्हेन बोथ इन हिन्ज हैन। अनि एउटा इन्ड यो सबै चारवटा हामी जुन कन्डिसन पढ्यौं नि त्यही कन्डिसनमा सोधेछ। 1 बाइ 1 हेर्छौं हामी। बोथ इन्स अफ द कोलम आर हिन्ज भनेछ। दुईटै कोलम हिन्ज हुने बेलामा हाम्रो L इफेक्टिभ भनेको L सँग बराबर हुन्छ भनेको पाई स्क्वायर EI/L इफेक्टिभको स्क्वायर। L इफेक्टिभ भनेको L सँग बराबर हुन्छ भनेपछि पाई स्क्वायर भयो। EI हामीले भर्खरै यहाँबाट निकाल्यौं हैन। यो EI यहाँबाट निस्क्यो र L इफेक्टिभ भनेको हाम्रो लेन्थ सँगै बराबर भयो जुन भनेको हाम्रो 5000 थियो हैन MM मा लेख्दाखेरि। अनि त्यसपछिबाट यसको स्क्वायर गर्दाखेरि यहाँबाट हाम्रो लोडको भ्यालु केमा आयो किलोन्युटनमा आयो है। यो भनेको हाम्रो बोथ इन हिन्ज हुने बेलामा है। अब फेरि बोथ इन फिक्स हुने बेलामा हाम्रो L इफेक्टिभ भनेको L/2 हुन्छ है। यो सम्झिनु पर्छ भनेको मैले त्यही भएर हो। यस्तो न्युमेरिकल आयो भने अब यो भ्यालु नै थाहा छैन भने त यो आन्सरै मिल्ने भएन नि त। त्यही भएर हामीले यो फर्मुला अथवा यसरी L इफेक्टिभ स्क्वायर गरे L इफेक्टिभ मात्रै सम्झे पनि हुन्छ है। जसरी फर्मुला सम्झिने कि यो सम्झे मात्रै हुन्छ यो फर्मुला त सम्झिनु परिहाल्यो हैन। अथवा डाइरेक्ट यहाँ L/4 हैन यो भनेको L/4 त आउँछ नि 4 पाई स्क्वायर EI/L स्क्वायर भनेर सम्झिने भयो। अथवा यसरी L इफेक्टिभ भनेर सम्झिने हुन्छ। जसरी आफूलाई सम्झिन सजिलो लाग्छ फर्मुला त्यसरी नै सम्झिने। भनेपछि L इफेक्टिभ भनेको L/2 भयो। हाम्रो बोथ इन्ड अफ द कोलम फिक्स हुने बेलामा यो आउँछ। भनेपछि L भनेको 5000/2 2 को स्क्वायर भनेको 4 आउँछ माथितिर आयो हैन। अब यसलाई गर्दाखेरि हाम्रो के आयो भन्दाखेरि 21000 है 21000 त्यसपछि 413.09 किलोन्युटन आयो है। बोथ इन हिन्ज हुँदाखेरि भन्दा नि बोथ इन फिक्स हुँदाखेरि हाम्रो लोडको भ्यालु चाहिँ धेरै आउँदो रहेछ क्रिप्लिङ लोड। अनि त्यसपछि अर्को केस भनेको 1 इन्ड अफ द कोलम इज फिक्स्ड। अनि अर्को फ्री हुँदाखेरि हाम्रो के हुन्छ L इफेक्टिभको भ्यालु 2L हुन्छ है। एउटा फिक्स छ अर्को फ्री हुँदाखेरि हाम्रो L इफेक्टिभको भ्यालु 2L आयो हैन। यो भनेको 2L आयो। अब हामीले के गर्छौं भन्दाखेरि EI को भ्यालु निकालिसक्यौं। L इफेक्टिभमा हामीले 2 टाइम्स यो गर्दाखेरि 2 को स्क्वायर भनेको 4 आयो 4 * L स्क्वायर भएर हाम्रो क्रिप्लिङ लोडको भ्यालु चाहिँ यति आयो है 1338.318 किलोन्युटन आयो है। यो चाहिँ हाम्रो बोथ एउटा फिक्स हुने बेलामा अर्को फ्री हुने बेलामा हैन। अब त्यसपछि लास्ट केस भनेको हाम्रो के छ 1 इन्ड अफ द कोलम इज फिक्स्ड
र अर्को चाहिँ के छ, हिन्ज हुने बेलामा हाम्रो एल इफेक्टिभको भ्यालु चाहिँ हाम्रो के हुन्थ्यो, L/√2 हुन्थ्यो है। यो तपाईँहरूले पढेर भइसकेपछि फर्मुला आफै कन्ट हुन्छ। यो एल इफेक्टिभ भनेको L/√2 आयो भनेको यहाँ L अनि √2 को स्क्वायर भनेको माथि 2 आयो है, माथितिर 2 आउने भयो। यसरी गर्दाखेरि हाम्रो के आयो फेरि 10,000 है, 10,706.55 हाम्रो के आयो, किलोमिटर लोडको भ्यालु चाहिँ आयो है। यहाँसम्मै हो। जस हामीलाई यो EI थाहा थिएन, EI चाहिँ अब अगाडि एउटा केही दिँदो रहेछ अनि त्योबाट थाहा हुँदो रहेछ, त्यो कन्डिसनबाट चाहिँ हामीले निकाल्न मिल्ने रहेछ भन्ने बुझ्यो है। पहिलाको लोडमा चाहिँ हाम्रो डेल्टा भनेको PL/A निस्क्यो, यसमा चाहिँ अब बिम नै भनेर दिएको भएर हामीले डिफ्लेक्सनको फर्मुलाबाट EI निस्क्यो है। यहाँसम्म केही कन्फ्युजन छ? छैन, अगाडि बढौँ। ल अब क्वेसन नम्बर 3 मा जाम। क्वेसन नम्बर 3 मा फेरि के भनेछ भन्दाखेरि स्टिल कोलम अफ आई सेक्सन ISHB भनेको इन्डियन स्ट्यान्डर्ड, यो एच भनेको सायद हाइट बिम हो कि के बिम हो, यो मैले बिर्सेँ है एक्ज्याक्टली। यो चाहिँ हाम्रो आई सेक्सनको बिम भनेपछि यो हाम्रो यो आई सेक्सनको बिम दिएको रहेछ। यो बिमको 300 भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि यो चाहिँ हाइट भयो है। इज युज एज अ कोलम भनेको यो आई सेक्सनको कोलमलाई, स्टिलको कोलमलाई हामीले अहिले चाहिँ कोलमको रूपमा युज गर्यो रे। र यो चाहिँ कति लामो छ भन्दाखेरि 500 मिटर 500 mm 5000 mm लङ भयो है, विथ 1 इन हिन्ज। एउटा इन चाहिँ हिन्ज गराएको छ र अर्को इन चाहिँ हामीलाई के गरेको छ, फिक्स राखेको छ है। फाइन्ड द क्रिप्लिङ लोड फर द कोलम भनेको पिसिआरको भ्यालु निकाल्ने भनेको है। पिसिआरको भ्यालु निकाल्ने, एउटा हिन्ज हुँदाखेरि अर्को फिक्स हुँदाखेरि। इफ द सेम कोलम इज मेड स्ट्रङ बाई युजिङ कभर प्लेट। अब के थियो, पहिला त एउटा आई सेक्सन मात्रै थियो, अब फेरि के गर्यो, त्यो आई सेक्सनमा फेरि हामीले दुईटा कभर प्लेट राख्ने भयौँ है। कभर प्लेट फर इच फ्ल्यान्ज भनेपछि दुईटै कभर प्लेट हो। यो फर इच फ्ल्यान्ज भनेको के हो, आई सेक्सन भन्ने बित्तिकै हाम्रो यस्तो हुन्छ नि त, यो वेब भयो होइन सुरुमा। यो चाहिँ हाम्रो सुरुमा वेब भयो, अनि त्यसपछिबाट माथिबाट आयो एउटा फ्ल्यान्ज आयो होइन। माथि पनि एउटा फ्ल्यान्ज हुन्छ, कता गयो, माथि पनि एउटा यसरी फ्ल्यान्ज हुन्छ है। अनि त्यसपछिबाट तल पनि अब के भयो, अर्को यसरी एउटा फ्ल्यान्ज थियो। यति थियो पहिला। अब फेरि के गर्यो भन्दाखेरि बाई युजिङ कभर प्लेट भनेछ है। कभर प्लेट भनेको चाहिँ हाम्रो के भयो, कभर प्लेट भनेर हामीलाई रेक्टेङ्गुलर डाइमेन्सन दिइरहेको छ है। रेक्टेङ्गुलर डाइमेन्सन दिइरहेको छ भनेपछि अब हामीले त्यो के गर्नु पर्यो, माथिपट्टि चाहिँ हामीलाई के गरेको छ, एउटा कभर प्लेट राख्नु पर्यो र अर्को चाहिँ हामीले के राख्नु पर्यो, तलपट्टि कभर प्लेट राख्नु पर्यो है। यो ISHB भनेको चाहिँ हाम्रो इन्डियन स्ट्यान्डर्ड हेभी वेट बिम हो है। इन्डियन स्ट्यान्डर्ड हेभी वेट बिम भनेर हो यो ISHB भनेको चाहिँ। र यो ISHB आई सेक्सन भयो, यसको चाहिँ हामीलाई यो दिएको छ होइन। अनि त्यसपछिबाट कभर प्लेट राख्ने फर इच फ्ल्यान्ज भनेपछि यो पनि फ्ल्यान्ज यो पनि फ्ल्यान्जमा अब यसरी हामीले के गर्ने भयौँ, अर्कोचोटि है। अर्को सेकेन्ड केसमा यता पनि कभर प्लेट राख्ने भयौँ यसरी, र अर्को पनि यसरी एउटा के राख्छौँ हामीले, कभर प्लेट राख्छौँ है। यो कभर प्लेट अर फर इच फ्ल्यान्ज वाट विल बी द क्रिप्लिङ लोड होइन। पहिला क्रिप्लिङ लोड कति थियो यो केसमा, अब कभर प्लेट राखेपछि कति हुन्छ क्रिप्लिङ लोड भनेर हामीले निकाल्नुपर्छ। फर गिभन आई सेक्सन हाम्रो एरिया, यो आई सेक्सनको लागि यसरी भ्यालुहरू आफै दिएको हुन्छ है। एरिया भनेको हाम्रो 7,485 mm² र IXX भनेको हाम्रो 1.2545 × 10⁸ mm4 अनि IYY भनेको हाम्रो 2.1936 × 10⁷ mm4 र E को भ्यालु पनि सबै दिएछ है हामीलाई, E पनि दिएछ I पनि दिएछ है। अब हामीले सुरुमा के गर्छौँ, कभर प्लेट नहुँदाको मात्रै गर्छौँ नि त, यहाँसम्म मात्रै हेर्छौँ। पहिला हामी एउटा इन हिन्ज रहेछ अर्को फिक्स रहेछ भन्ने बित्तिकै हाम्रो एल इफेक्टिभ के हुन्छ, एउटा हिन्ज छ अर्को चाहिँ फिक्स छ भने हाम्रो एल इफेक्टिभ भनेको L/√2 आउँछ है। L/√2 आउँछ होइन। L/√2 आएपछि L भनेको हामीलाई कति दिएको छ, 5 मिटर लङ भनेछ है। 5 मिटर लङ भनेपछि हामीले 5000/2 गरिदियो भने एल इफेक्टिभको भ्यालु यति आउने भयो है। सुरुमा हामीले यो इन देख्ने बित्तिकै, कन्डिसन देख्ने बित्तिकै यो गरिहाल्छौँ होइन। अनि त्यसपछिबाट के छ, while calculating the crippling load we always use minimum moment of inertia है। हामीले जहिले पनि मिनिमम मोमेन्ट अफ इनर्सिया निकाल्छौँ है। मैले त्यहाँ फर्मुलामा पनि सायद आइयुनियम भन्ने लेखेको छु एकचोटि त्यो स्लाइडमा होइन। किन भन्दाखेरि हाम्रो यो मिनिमम मोमेन्ट अफ इनर्सिया लियो भने यो पिसिआर त हाम्रो के हुन्छ,
पिसिआर नि मिनिमम आउँछ नि त, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अथवा मैले के भनेको थिएँ त, कोलम विल बकल इन द डिरेक्सन अफ लिस्ट मोमेन्ट अफ रेडियस, लिस्ट रेडियस अफ गाइरेसन हुन्छ। अनि त्यही भएर हामीले यो आई चाहिँ हाम्रो मिनिमम लिन्छ भनेको थिएँ है। भनेपछि अब हामीले के भयो, हामीसँग आइएक्सएक्स पनि छ, आइवाई पनि छ, दुईटा मोमेन्ट अफ इनर्सिया छ। अब कुन युज गर्ने भन्दाखेरि यो दुईटामा जुन सानो छ नि त्यो नै लिन्छ है। अब हाम्रो के छ भन्दाखेरि यो कहिले कहिले के हुन्छ नि यसरी झुकिन्छ है। अब जस्तै यहाँ 10⁸ छ, 10⁸ छ नि, सानो त यही नै हुन्छ। तर हामी चाहिँ के हुन्छ नि एकदम हतार हतार हुन्छ कि हामीले यो यसलाई सानो भन्छ अनि यसलाई ठुलो भन्छ अनि यो भ्यालु लिन्छौँ कि इक्जाममा। यो 10⁸ हेर्दैन कहिले कहिले है, कहिले कहिले झुकिन सक्छ नि त होइन। त्यही भएर इन्टु के छ त्यो पावर पनि एकचोटि हेर्नु होला। हाम्रो यहाँ चाहिँ इन्टु 10⁸ छ, 10⁸ भनेपछि अभियसली यो ठुलो हुने भयो र यो सानो हुने भयो भनेपछि हामीले के गर्छौँ आइवाइवाई लिने भयौँ है। आइवाइवाई भनेको हामीलाई यो आफै दिएको है क्वेसनमा। यो आई सेक्सनहरू यस्तो स्ट्यान्डर्ड सेक्सनहरूको लागि आफै दिन्छ भ्यालु, हामीले निकाल्नै पर्दैन। भनेपछि हामीले के युज गर्छौँ 2.1936 इन्टु 10⁸ mm4 भन्ने चाहिँ हाम्रो के रहेछ आइवाइवाई हो, जुन चाहिँ हाम्रो आई मिनिमम। यो भ्यालु हामीले सिलेक्ट गर्ने भयौँ। अनि क्रिप्लिङ लोड पहिला कभर प्लेट लाउनुभन्दा अगाडि हाम्रो कति छ भन्दाखेरि पाई स्क्वायर इन्टु इआई मिनिमम बाई एल इफेक्टिभ स्क्वायर हो हाम्रो फर्मुला त। पाई स्क्वायर भनेको पाई स्क्वायर भ्याल्यु अनि ईको भ्यालु हामीलाई क्वेसनले आफै दिएछ है। कता गयो भन्दाखेरि 2 इन्टु 10⁵ न्युटन पर एमएम स्क्वायर भनेर छ होइन, न्युटन पर एमएम स्क्वायर छ भनेपछि अब हामीले के गर्छौँ 2 इन्टु 10⁵ राख्ने भयौँ है। अनि यो पनि एमएममै छ। अनि त्यसपछिबाट हाम्रो एल इफेक्टिभ पनि एमएममै लेख्ने हो नि, योबाट आएको भ्यालु हाम्रो के हुन्छ न्युटनमै हुने भयो है। यो पनि न्युटनमा छ नि त होइन। अनि त्यसपछिबाट एल इफेक्टिभ स्क्वायर गर्छौँ। एल इफेक्टिभ हामीले अघि यहाँ निकालिसकेको थियौँ। अब यो भ्यालु राख्दाखेरि हाम्रो निकालेको क्रिप्लिङ लोड भनेको न्युटनमा हुन्छ र यसलाई किलोमिटरमा लेख्दाखेरि चाहिँ हाम्रो भ्यालु चाहिँ यति आउने भयो है, 3463.994 किलो न्युटन भनेर हाम्रो क्रिप्लिङ लोड आउने भयो। अब अर्को के भनेछ अरे हामीलाई क्वेसनमा फेरि इफ द सेम कलम इज मेड स्ट्रङ बाई युजिङ कभर प्लेट है। अब यहाँबाट हेरौँ फेरि इफ द सेम कलम इज मेड स्ट्रङ बाई युजिङ कभर प्लेट 310 इन्टु 6 mm फर इच फ्ल्यान्स वाट वुड बी द क्रिप्लिङ लोड भनेछ है। 310 र 6, 310 र 6 को चाहिँ हामीले के गर्यो अरे कभर प्लेट युज गर्यो है। अब हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ 310 र 6 को हामीले कभर प्लेट युज गऱ्यौँ होइन। अनि त्यसपछिबाट हामीलाई आइएसएचबी 300 भनेर दिएको छ र हामीलाई कोलम पनि दिएको छ र कोलमको बारेमा हामीलाई चाहिँ यो फ्ल्यान्सको विड्थ चाहिँ दिएको छैन है क्वेसनमा। फ्ल्यान्सको विड्थ चाहिँ दिएको छैन होइन। अब फ्ल्यान्सको चाहिँ छैन, हामीलाई सायद यो टेबल हेरेर हामीले गर्न पर्ने हुन्छ। तर अब यो चाहिँ के हुन्छ भने यहीसँग नै हुन्छ कि यो अब यतापट्टि पनि जान सक्ने भयो, जता पनि जान सक्ने भयो है। मैले यो विड्थको भ्यालु चाहिँ हेर्न बिर्सेछु। यो बिएफ भन्ने जुन बिएफ भनेर हुन्छ नि हाम्रो त्यो टेबलमा हो, त्यो बिएफको भ्यालु हेरेर चाहिँ यो छोटो हुन्छ कि लामो हुन्छ हो। अब यसमा हामीलाई केही पनि दिएकै छैन भने मैले चाहिँ यो डाइरेक्टली यसकै माथि हुन्छ र यसको यो पुरै यसको विड्थसँगै बराबर हुन्छ भनेर यो गर्न चाहिँ। तर हाम्रो सायद यो टेबल हेरेर बिएफको भ्यालु नै हेर्न पर्ने हो। तर हामीलाई क्वेसनले केही दिएको छैन। अब इक्जाममा जसरी गर्दा पनि हुन्छ है, यो यही माथि नै एक्ज्याक्ट विड्थ हुन्छ भनेर गर्दा नि हुन्छ, अथवा योभन्दा अलिकति कम विड्थ हुन्छ भनेर गर्दा नि हुन्छ। यो जे गर्दा नि बिग्रिँदैन, किनभने हामीलाई यो स्ट्यान्डर्ड स्टिल टेबलको भ्यालुहरू चाहिँ हामीलाई क्वेसनले नै दिनुपर्छ है। हामीलाई त अब सबैको भ्यालु कन्ट्रोल पारेर राख्दाखेरि साध्य हुँदैन नि त। त्यही भएर अथवा यस्तो पनि हुन सक्ने भयो अथवा जे पनि हुन सक्ने भयो। हुन त हाम्रो यो क्यालकुलेसनमा फरक चाहिँ पर्दैन। त्यही पनि अब मैले चाहिँ यहाँ अहिले यो एउटै विड्थसँग बराबर भनेर देखाएको थिएँ। रङ चाहिँ केही पनि हुँदैन है, किनभने यो भ्यालुहरू हामीले कन्ट पार्ने भ्यालु नै होइन यसमा। अब कभर प्लेट राखिदियो भनेपछि त अब हामीले फेरि नयाँ क्रिप्लिङ लोड सोध्यो होइन। अब खास फर्मुला त हाम्रो पाई स्क्वायर इआई मिनिमम बाई एल इफेक्टिभ स्क्वायर हो होइन। लेन्थ अफ द कोलम त जति हो त्यति नै हुन्छ। तर अब हाम्रो के हुन्छ ई पनि त्यति नै हो, पाई स्क्वायर त्यो। अब हाम्रो चाहिँ के हुन्छ आई मिनिममको भ्यालु चाहिँ अब चेन्ज हुने भयो है। आई मिनिममको भ्यालु चेन्ज हुने भयो किनभने हाम्रो रेक्टेङ्गुलर प्लेट राख्दैछ। रेक्टेङ्गुलर प्लेट राखिदिएपछि चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि रेक्टेङ्गुलर प्लेट राख्दाखेरि चाहिँ अब मोमेन्ट अफ इनर्सिया चाहिँ चेन्ज हुने भयो है। अब के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो क्रस सेक्सन दियो यसरी होइन। यो कोलम त हाम्रो यसरी यता उतासम्म गएको हुन्छ नि त, कोलम त यसरी उतासम्म गएको हुन्छ र हाम्रो लेन्थ चाहिँ हामीलाई थाहा छ नि होइन। यो एल भनेर एल इफेक्टिभ भनेर यसरी दिएको छ होइन। अब योबाट चाहिँ हामीले आई मिनिममको भ्यालु चाहिँ के गर्नु पर्यो चेन्ज गर्नु पर्यो अब है।
अब हाम्रो आई मिनिमम आइएक्सएक्स को भ्यालु दिएछ अनि त्यसपछि आइवाइवाई को भ्यालु दिएछ। अब त्यो मोमेन्ट अफ इनर्सियामा चाहिँ हामीले के गर्न पर्छ, यो मोमेन्ट अफ इनर्सिया जोड्न पर्छ है। अब के छ भन्दाखेरि यसलाई चाहिँ अब यसै सिमेट्रिकली नै राख्ने हो। अब आई मिनिमम हाम्रो अघि आई मिनिमम के आएको थियो, वाइवाई डिरेक्सनमा आएको थियो है, यो याद गर्नु होला है। आई मिनिमम आई वाइवाई डिरेक्सनमा छ भनेपछि अब हामीले निकाल्ने यो प्लेट छ नि, यो कभर प्लेटको आई मिनिमम भनेको यो कभर प्लेटको पनि हामीले के गर्नुपर्छ, वाइवाई डिरेक्सनमै मोमेन्ट अफ इनर्सिया निकाल्न पर्छ है यसमा। अब आई मिनिमम भनेको अघि आइवाइवाईमा आएको थियो, त्यही भएर कभर प्लेटको पनि अब हामीले के गर्नुपर्छ, आइवाइवाई नै जोड्न पर्छ। र यसको मोमेन्ट अफ इनर्सिया भनेको कति हुन्छ हाम्रो, बीडी क्युब बाई 12 हुन्थ्यो। तर अब आइवाइवाई भनेपछि के हुन्छ, डीबी क्युब बाई 12 हुन्छ भनेको 6 × 3 110 को क्युब डिभाइड बाई 12 × 2, किनभने यो माथि पनि छ यो तल पनि छ है। अनि त्यसपछि वाइवाई डिरेक्सन भनेपछि एक्स माइनस एक्स बारको स्क्वायर हो। तर यो ठ्याक्कै यसरी यहाँ कोइन्साइड भएको भएर यसको यो एक्स बार र एक्स पनि के हुन्छ, 0 हुन्छ है। त्यही भएर हामीले यहाँ समथिङ यो जोड्न पनि पर्दैन, यति नै हुने भयो मोमेन्ट अफ इनर्सिया। यो हामीले आइएक्सएक्स भएको भए हाम्रो के हुन्थ्यो, बीडी क्युब बाई 12 हुन्थ्यो भनेको 310 × 6 क्युब बाई 12 हुन्थ्यो। तर अहिले हामीले यो चाहिँ आइवाइवाई लिएको भएर हामीले यो पनि के गर्छौँ, डीबी क्युब बाई 12 गर्छौँ र दुईटा कभर प्लेट भएर × 2 गर्छौँ है। भनेपछि यसरी हाम्रो आई मिनिमम चेन्ज हुँदो रहेछ। र यही अबको नयाँ आई मिनिममलाई हामीले यहाँ राखेर क्रिप्लिङ लोडको भ्यालु निकाल्छौँ है। र यो हाम्रो चाहिँ एउटा इन चाहिँ के थियो अरे, एउटा इन चाहिँ हाम्रो हिन्स थियो र अर्को इन चाहिँ हाम्रो फिक्स भनेको छ, त्यही भएर आइएल इफेक्टिभ पनि चेन्ज भयो। अरू सबै कुरा एउटै हुन्छ, हाम्रो आई मात्रै फरक हुने भयो है। यो हामीले मिनिमम लिएको थियो आइवाइवाईतिर, यो त्यही भएर यो माथिको कभर प्लेटको लागि पनि हामीले आइवाइवाई नै निकाल्छौँ। यहाँसम्म केही कन्फ्युजन छ? आयो भने यस्तै यस्तै क्वेसन आउँछ है, यो न्युमेरिकलहरू त्यस्तो यो बुकबाट, यो मोता सरको बुकबाट त्यस्तो फरक क्वेसनहरू चाहिँ आउँदैन। यो बुकमा भएको क्वेसनहरू जस्तै जस्तै प्याटर्नको आउँछ, आउनुहोस् है। के कन्फ्युजन छ यसमा? यो क्वेसनहरू एकचोटि आफै गर्नु होला है सबैजनाले। अब हामी क्वेसन नम्बर 4 मा जान्छौँ है। क्वेसन नम्बर 4 चाहिँ अलिकति डिफ्रेन्ट छ हैन। यसमा के भनेछ, स्ट्रट अफ लेन्थ यल इज फिक्स एट द बटम हैन, बटममा फिक्स छ रे, एन्ड इट्स अप्पर इन्ड इज इलास्टिकली सपोर्टेड एगेन्स्ट द ल्याटरल डिफ्लेक्सन हैन, सो द्याट द रेसिस्टिङ फोर्स इज के टाइम्स द इन डिफ्लेक्सन भनेछ। भनेको के भन्यो भन्दाखेरि तलको इन चाहिँ हाम्रो फिक्स रहेछ बटममा र माथि चाहिँ के रहेछ, इलास्टिकली सपोर्टेड एगेन्स्ट ल्याटरल डिफ्लेक्सनको। ल्याटरल डिफ्लेक्सन त हुन्छ नि, एउटा इन चाहिँ तलतिर हाम्रो फिक्स छ भने अनि यो कोलमलाई यतिकै छोड्ने भने त यो कोलम त यसरी डिफ्लेक्ट हुने भयो नि हैन, आफ्नो सेपमा यसरी डिफ्लेक्ट हुने भयो। हामीले एउटा फिक्स र फ्रीको केस पनि पढेको हो हैन। भनेपछि मजाले यो जता पनि जान पाउने, जुन डिरेक्सनमा पनि डिफ्लेक्ट हुन पायो यतापट्टि भयो अरे सपोज हैन। अब यसलाई चाहिँ के गरेको रहेछ, इलास्टिकली सपोर्टेड एगेन्स्ट ल्याटरल डिफ्लेक्सन, यो ल्याटरल डिफ्लेक्सनबाट इलास्टिकली सपोर्टेड गरेको रहेछ है, सपोर्टेड गरेको रहेछ। अनि त्यसपछि सो द्याट द रेसिस्टिङ फोर्स इज के टाइम्स द इन डिफ्लेक्सन भनेछ है। भनेको इलास्टिकली सपोर्टेड गरेको भनेको यहाँ स्प्रिङ राख्यो भन्न खोजेको खासमा यसले हैन। स्प्रिङ राखेपछि हाम्रो यो स्टिफनेसको भ्यालु के टाइम्स हुन्छ, के हुन्छ नि त, सो द्याट द रेसिस्टिङ फोर्स इज के टाइम्स द इन डिफ्लेक्सन हैन। रेसिस्टिङ फोर्स भनेको यो चाहिँ अब खास यो डिफ्लेक्ट भयो, अब यसलाई रेसिस्ट गर्ने भनेको यहाँ स्प्रिङ राखेर हो। इलास्टिकली सपोर्टेड भनेको हाम्रो यो स्प्रिङ राखेको भन्न खोजेको हो। यो किन कसो थाहा पाउने भन्दाखेरि यहाँ के भनिदिएछ, यो के भनेको हाम्रो स्प्रिङ कोफिसियन्ट नै हुन्छ, स्प्रिङ कोफिसियन्ट अथवा स्प्रिङ कोफिसियन्ट नै हुन्छ यसमा चाहिँ। अब त्यसपछि के भन्यो भन्दाखेरि यहाँ आउने रेसिस्टिङ फोर्स, यो रेसिस्टिङ फोर्स भनेको स्प्रिङले रेसिस्ट गरिरहेछ नि, यो त के हुन्छ यतापट्टि डिफ्लेक्ट हुन सक्छ अथवा हाम्रो यो कोलम त यतापट्टि पनि डिफ्लेक्ट हुन्छ, यसो डिफ्लेक्ट हुन्छ। यो धेरै डिफ्लेक्ट नभओस् भनेर हामीले यहाँ इलास्टिकली सपोर्ट गरेर एउटा स्प्रिङ चाहिँ राखेको रहेछ। र यो स्प्रिङको रेसिस्टिङ फोर्स भनेको हाम्रो के रहेछ, एफ भनेको हाम्रो के यहाँ दिएको छु मैले, एफ भनेको के × डेल्टा भने चाहिँ रेसिस्टिङ फोर्स इज के टाइम्स इन डिफ्लेक्सन। यहाँ आउने डिफ्लेक्सनको डेल्टा, यो डेल्टा हो भने के टाइम्स डेल्टा हुँदो रहेछ रेसिस्टिङ फोर्स भनेको है, टु प्रिभेन्ट द ल्याटरल डिफ्लेक्सन। यो कोलम चाहिँ डिफ्लेक्ट भएर धेरै उता परे नजाओस् भनेर चाहिँ हामीले यहाँ इलास्टिकली सपोर्ट गरेको रहेछ भने प्रुभ द्याट द क्रिप्लिङ लोड P इज गिभन बाई tan lambda L by lambda L equals to 1 plus K by lambda L
वेयर लैम्डा स्क्वायर इक्वल्स टु पी बाई लैम्डा। यो क्वेसनमा चाहिँ सायद किताबमा यहाँ माइनस दिएछ है, माइनसमा आउँदैन, यहाँ प्लस हुन्छ। यो यहाँ किताबमा चाहिँ यहाँ माइनस लेखेको छ है, tan लैम्डा एल बाई लैम्डा एल इक्वल्स टु 1 माइनस KL भनेर दिएको छ है क्वेसनमा, तर यहाँ प्लसमा हुन्छ है आन्सर। होरिजोन्टल डिरेक्सन टु प्रिभेन्ट द ल्याटरल डिफ्लेक्सन यो भयो है। अब हाम्रो फिगर यो यिनीहरूको यो थ्योरी अनुसार हाम्रो कस्तो भन्छ, यस्तो फिगर बन्ने भयो है। हाम्रो एउटा यो कोलम रहेछ, सिधा कोलम हैन, र हाम्रो यो कोलम चाहिँ यसरी डिफ्लेक्ट हुन्छ यो क्रिप्लिङ लोड लायो भने हैन, र यो डिफ्लेक्सन हाम्रो डेल्टा आउँछ। यसलाई रेसिस्ट गर्ने भनेको हाम्रो यसरी इलास्टिकली सपोर्टेड सिस्टम भनेको हाम्रो यो स्प्रिङ सिस्टम भयो हैन। अनि त्यसपछिबाट यहाँ आएको इन्डिफ्लेक्सन भनेको चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि के टाइम्स द इन्डिफ्लेक्सन भने है, रेसिस्टिङ फोर्स चाहिँ हाम्रो के टाइम्स डेल्टा हुन्छ भने रेसिस्टिङ फोर्सलाई मैले पी ड्यास भनेर दिएँ हैन। अनि त्यसपछि अघिको जस्तै हामीले पहिला जुन थ्योरीमा पढ्यौँ नि त्यसरी नै गर्ने हो। अब यहाँ एउटा सेन्टर पोइन्ट भयो हैन, जहाँ यो डिफ्लेक्सन यसरी म्याक्सिमम कर्वेचर बस्छ, त्यसमा यो x1 भन्ने पोइन्ट राख्यो र यो सेक्सन x भन्ने लियो, र यहाँबाट यहाँ तलसम्मको डिस्टेन्स भनेको हाम्रो x छ, र यो कोलमको सेन्टर लाइनबाट यो डिफ्लेक्टेड भएको कोलमसम्मको सेन्टर लाइन भनेको हाम्रो y ले डिनोट गरेको छ भने यो टोटल लेन्थ अफ द कोलम l हो, र यो तलको लेन्थ x हो भने यो माथिको लेन्थ भनेको l माइनस x हुन्छ है। यो लोड चाहिँ हाम्रो क्रिप्लिङ लोड भयो, यो डेल्टा भयो, यो चाहिँ के आयो, मोमेन्ट एट एनी सेक्सन x। अब हामीले फेरि पहिलाको त्यो थ्योरीमा पढेको नि त्यसरी नै गर्ने हो ठ्याक्क। अब यो सेक्सनमा चाहिँ हामी बस्छौँ, अनि यो सेक्सनमा बसेर चाहिँ अब हामीले मोमेन्ट निकाल्छौँ है। मोमेन्ट निकाल्छौँ माथिपट्टिको सेक्सन हेरेर है। अब हाम्रो मोमेन्ट चाहिँ कति हुन्छ होला, कति हुन्छ होला हाम्रो मोमेन्ट चाहिँ, यो x1 मा यो p लोडले चाहिँ कति मोमेन्ट दिन्छ हाम्रो, पीसीआर लोड भनौँ न, पीसीआर लोडले कति रिफ्लेक्सन दिन्छ x1 पोइन्टमा, कति दिन्छ यहाँ x1 मा बस्दाखेरि यो पीसीआर लोडले दिने मोमेन्ट कति हुन्छ x1 पोइन्टमा, पीसीआर इन्टु एल माइनस एल, पीसीआर इन्टु एल माइनस एक्स कसरी भयो हाम्रो, त्यो होरिजोन्टल त्यो भर्टिकल लोड भएपछि भर्टिकल लोड इन्टु होरिजोन्टल डिस्टेन्स हुन्छ हैन र मोमेन्ट भनेको। पीसीआर भनेको कहाँनिर गयो म्याम, यतापट्टि छेउ गयो हैन त्यो, यहाँ दिइराछु त मैले पीसीआर भनेर लेखेछु त, देखे छैन र स्लाइड पीडीएफ मा। पीसीआर भनेको यो भर्टिकल लोड हैन, अनि भर्टिकल लोड को दिने मोमेन्ट भनेको के हुन्छ, भर्टिकल लोड इन्टु परपेन्डिकुलर डिस्टेन्स हुन्छ नि हाम्रो मोमेन्ट त। अनि पीसीआर पनि यही डिरेक्सन छ, एल माइनस एक्स पनि यही डिरेक्सन भए त हुँदैन नि त। होरिजोन्टल डिस्टेन्स x1 सम्म आउनु पर्यो कि, पीसीआर बाट x1 सम्म आउनु पर्यो। पीसीआर को लाइन यही x हो भने यसरी छ नि त, यसरी यो लाइन x हो भने x1 को डिस्टेन्सले मल्टिप्लाई गर्ने हो नि त। x1 भनेको कति हुन्छ, यदि हाम्रो माथिको टोटल यो डिफ्लेक्सन डेल्टा हो भने यो बीच यहाँसम्मको y हो भने यो डिस्टेन्स कति हुन्छ हाम्रो डेल्टा माइनस y हुन्छ है। भनेपछि पीसीआर इन्टु पीसीआर अथवा p जे लेखे पनि हुन्छ, यसमा चाहिँ डेल्टा माइनस y भयो है। भनेपछि यो लोडले दिने चाहिँ हाम्रो डेल्टा माइनस y भयो हैन। अनि अर्को क्वेशनले के भनेछ भन्दाखेरि इलास्टिकली सपोर्टेड एगेन्स्ट द ल्याटरल डिफ्लेक्सन भनेछ है। होरिजोन्टल डिरेक्सन टु प्रिभेन्ट द ल्याटरल डिफ्लेक्सन भनेको के छ, यो कोलम चाहिँ हाम्रो यसरी यो जुन मैले अलि डट डट गरेर फिगर देखाएको छु नि यसरी डिफ्लेक्ट हुन खोजेको छ। अनि अब यो डिफ्लेक्सन भनेको त यसरी माथि यहाँबाट हेर्ने त होरिजोन्टल डिफ्लेक्सन भन्छ नि त हैन। भनेपछि अब हाम्रो यहाँबाट स्प्रिङले एउटा यसरी होरिजोन्टल लोड दिने हो भने है, यो होरिजोन्टल लोड चाहिँ हाम्रो यसरी आउने हो भने यो कोलमको चाहिँ के हुन्छ, तलै जानबाट अथवा तल डिफ्लेक्सन हुन चाहिँ रोक्दो रहेछ यसले हैन। त्यही भएर हामीले यो फोर्स कसरी लाउनु पर्छ, होरिजोन्टल डिरेक्सनमा लाउनु पर्छ है। यो कुरा ध्यान दिनु होला। हाम्रो यो कोलम के छ, यसरी डिफ्लेक्ट भएर गइरहेको छ र टप इनको डिफ्लेक्सन हाम्रो डेल्टा हुन्छ भनेर क्वेशनले आफै दिएको छ। अब हामीले यसरी होरिजोन्टल फोर्स लगायौं भने यो स्प्रिङबाट स्प्रिङ सिस्टमबाट यसरी होरिजोन्टल फोर्स लगायौं भने यो त तलतिर डिफ्लेक्ट हुँदैन नि, यसले चाहिँ यसलाई के गर्छ, स्ट्रेन्थन गरेर राख्छ यो कोलमलाई हैन, यो डिफ्लेक्ट हुन दिदैन। भनेपछि हामीले यहाँबाट लगाएको फोर्स पनि के हुन पर्छ, हाम्रो होरिजोन्टल डिरेक्सनमा हुन पर्छ है।
अनि यो फोर्सको भ्यालु हामीलाई के इन्टु डेल्टा हुन्छ भनेर क्वेसनले आफै दिएको छ हैन क्वेसनले आफै के भनेको छ भन्दाखेरि रेसिस्टिङ फोर्स इज के टाइम्स द इन डिफ्लेक्सन भनेछ टप डिफ्लेक्सन भनेछ है भनेपछि के इन्टु डेल्टा भनेको यो फोर्स भयो अब हामीलाई x1 सम्म मोमेन्ट चाहिएको छ भनेपछि हाम्रो के भयो यो फोर्स यो डाइरेक्सनमा छ भनेपछि यसको परपेन्डिकुलर डिस्टेन्स भनेको त हाम्रो यो हो नि त हैन यो डिस्टेन्स भनेको हाम्रो कति छ l माइनस x छ भनेपछि के इन्टु डेल्टा इन्टु l माइनस x भनेको चाहिँ हाम्रो के आयो अर्को रेसिस्टिङ लोड आयो है हाम्रो यति लोड आयो हैन अनि p डेल्टा माइनस y प्लस k डेल्टा l माइनस x भयो अनि फेरि हाम्रो लोड हाम्रो मोमेन्ट भनेको के हो ei d स्क्वायर y बाइ dx स्क्वायर हो हाम्रो मोमेन्ट भनेको भनेपछि हामीले के गर्छौं p डेल्टा माइनस यसलाई ब्र्याकेट खोलेको माइनस p इन्टु y प्लस k डेल्टा l माइनस x भयो हैन अनि त्यसपछिबाट यो किन खोलेको भन्दाखेरि यहाँ y छ नि त अनि यहाँ y लाई ल्याउनको लागि यो भेरिएबल ल्याउनको लागि हामीले के गर्यौं ei d स्क्वायर y बाइ dx स्क्वायर प्लस py इक्वल्स टु अब हाम्रोसँग यतापट्टि के रह्यो यो एक्सप्रेसन र यो एक्सप्रेसन रह्यो यो भनेको डेल्टा भयो अनि त्यसपछि ब्र्याकेटमा p प्लस अनि k अनि टाइम l माइनस x भयो है अब हामी के गर्छौं भन्दाखेरि फेरि यसलाई कोएफिसिएन्ट 1 त बनाउनु पर्यो अब यो ei लाई चाहिँ यतापट्टि पनि डिभाइड गर्दिन्छौं अनि यतापट्टि पनि डिभाइड गर्दिन्छौं भनेपछि d स्क्वायर y बाइ dx स्क्वायर प्लस p बाइ ei इन्टु y इक्वल्स टु डेल्टा बाइ ei अनि त्यसपछि p प्लस k टाइम्स l माइनस x भयो है यो चाहिँ हाम्रो कोएफिसिएन्ट आयो यो चाहिँ हाम्रो यो पनि कोएफिसिएन्ट आयो है अब हाम्रो के छ p बाइ ei भनेको ल्याम्डा स्क्वायर क्वेशनले आफै पनि भनेछ है p बाइ ei भनेको ल्याम्डा स्क्वायर मान्ने भनेर यहाँ आफै पनि दिएको छ हैन ल्याम्डा स्क्वायर भनेको p बाइ ei मान्ने नि भनेको छ भनेपछि p बाइ ei ल्याम्डा स्क्वायर मान्छौं यति टर्मलाई हामी ल्याम्डा स्क्वायर मान्छौं अब यो ei को ठाउँमा पनि फेरि यो भ्यालु राख्छौं हामी p बाइ ल्याम्डा स्क्वायर भ्यालु राख्छौं गर्दाखेरि यो इक्वेसन कस्तो बन्छ भन्दाखेरि डेल्टा स्क्वायर y बाइ डेल्टा स्क्वायर y बाइ डेल्टा x स्क्वायर हैन डेल्टा स्क्वायर y बाइ डेल्टा x स्क्वायर अनि प्लस यो भनेको ल्याम्डा स्क्वायर इन्टु y इक्वल्स टु डेल्टा भयो अनि ei भनेको कति छ भन्दाखेरि p बाइ ल्याम्डा स्क्वायर छ है अनि यहाँ तल p माथि ल्याम्डा स्क्वायर p प्लस k l माइनस x भयो है यो भनेको हाम्रो के आयो इक्वेसन आयो हैन अब यसको सोलुसन फेरि नन होमोजिनियस इक्वेसन भयो हैन यो नन होमोजिनियस इक्वेसन भयो नन होमोजिनियस इक्वेसनको सोलुसन भनेको के हुन्छ हाम्रो a cos ल्याम्डा x प्लस b sin ल्याम्डा x भनेको यो होमोजिनियस सोलुसन प्लस पार्टिकुलर सोलुसन भयो पार्टिकुलर सोलुसनमा ल्याम्डा स्क्वायर छोडेर यो चाहिँ आयो है डेल्टा बाइ p अनि p प्लस k l माइनस x भयो है यो हाम्रो इक्वेसन आयो अब पहिलाको जस्तै फेरि हामीले फेरि यहाँ dy बाइ dx पनि किन गर्यो भन्दाखेरि हाम्रो एउटा इन त फिक्स छ नि हैन एउटा इन फिक्स छ हामीले चाहिँ एउटा फिक्स छ अर्को फ्री जस्तो जस्तै छ तर त्यहाँ स्प्रिङले हामीलाई त्यहाँ रेसिस्ट गरेको छ हैन भनेपछि अब हामीले चाहिँ फिक्स कन्डिसनको चाहिँ बाउन्ड्री कन्डिसन लगाउन मिल्छ भनेर हामीले dy बाइ dx पनि निकाल्छौं है dy बाइ dx भनेको माइनस a ल्याम्डा sin ल्याम्डा x प्लस b ल्याम्डा cos ल्याम्डा x हैन अनि त्यसपछि यसको डेरिभेटिभ भनेको के हुन्छ p कन्स्ट्यान्ट हो kl पनि कन्स्ट्यान्ट हो माइनस kx आउँछ अब के भयो माइनस kx इन्टु डेल्टा बाइ p को डेरिभेटिभ भनेको डेल्टा k बाइ p माइनस आउने भयो है यसको डेरिभेटिभ माइनस 1 आउँछ नि त हैन त्यही भएर माइनस डेल्टा k बाइ p भयो यो पनि आयो अब हामी के गर्छौं बाउन्ड्री कन्डिसन लगाउने अनि a र b को भ्यालु निकाल्ने है a र b को भ्यालु निकाल्छौं र हामीलाई के प्रुफ गर्ने भनेको छ भन्दाखेरि tan ल्याम्डा l बाइ ल्याम्डा l इक्वल्स टु 1 प्लस p बाइ kl हुन्छ यो एक्सप्रेसन चाहिँ प्रुफ गर्ने भनेको छ है हामीलाई अब हामी के गर्छौं भन्दाखेरि बाउन्ड्री कन्डिसन लगाउँछौं when x इक्वल्स टु 0 y इक्वल्स टु 0 किनभने हाम्रो के छ एउटा इन त फिक्स हो नि हैन फिक्स इनमा हाम्रो के हुन्छ भन्दाखेरि फिक्स इनमा त हाम्रो स्लोप पनि 0 हुन्छ डिफ्लेक्सन पनि 0 हुन्छ भनेपछि when x इक्वल्स टु 0 y इक्वल्स टु 0 है अब y 0 भनेपछि यसमा इक्वेसन 2 मा हेरौं यो 0 रे अनि यो 0 भनेपछि a को a आउँछ अनि यो पनि 0 रे हैन अनि x 0 भनेपछि यो पनि 0 भयो भनेपछि a इन्टु 1 प्लस 0 प्लस डेल्टा बाइ p अनि p प्लस kl हुने भयो है p प्लस kl हुने भयो a को भ्यालु चाहिँ माइनस डेल्टा बाइ p प्लस kl भनेर a को भ्यालु आउने भयो है अनि त्यसपछि फेरि अर्को के छ when x इक्वल्स टु 0 स्लोप पनि 0 हुन्छ फेरि हाम्रो फिक्स इनमा त स्लोप पनि 0 हुन्छ भनेपछि यो कुरा फेरि हामी इक्वेसन 3 मा राख्छौं त्यो भनेको dy बाइ dx 0 छ अनि माइनस a ल्याम्डा अनि यो x को ठाउँमा 0 राख्दाखेरि यो टर्म पुरै 0 जानी भयो यो 0 जानी भयो हैन यो पनि 0 जानी भयो अब यहाँ चाहिँ के हुन्छ b ल्याम्डा माइनस डेल्टा k बाइ p आउने भयो है b ल्याम्डा माइनस डेल्टा k बाइ p भनेपछि a को भ्यालु पनि निस्कियो b को भ्यालु पनि निस्कियो अब हाम्रो लास्ट बाउन्ड्री कन्डिसन भनेको एकचोटी फिगरै हेर्न पर्छ यसमा
यसमा के छ भन्दाखेरि यदि हाम्रो यक्स को भ्यालु यल हुने बेलामा है यक्स को भ्यालु यल हुने बेलामा एकचोटि हेरौँ त यो यक्स छ नि यक्स को भ्यालु यहाँसम्म पुग्ने बेलामा यक्स को भ्यालु त यल हो नि हैन यक्स को भ्यालु यल हुने बेलामा यो y को भ्यालु कति छ हाम्रो डेल्टा छ नि हैन यो y त यसरी डिफ्लेक्ट भन्छ y भनेको त यो यतापट्टिको डिरेक्सनको हो यहाँ चाहिँ 0 छ अनि त्यसपछिबाट यहाँ y छ बीचमा अथवा यहाँबाट x सम्मको डिस्टेन्समा y छ यो y को भ्यालु माथि गएर डेल्टा भएछ भनेपछि when x equals to l y भनेको डेल्टा भनेर हामीले लेख्न पायौं है भनेपछि when x equals to l y भनेको डेल्टा राख्छौं अब a को भ्यालु पनि निस्क्यो y को भ्यालु पनि निस्क्यो हैन अब त्यो दुईटै भ्यालु राखेर हामीले एकैचोटी इक्वेसन कतिमा भन्दाखेरि इक्वेसन 2 मा हेर्छौं है इक्वेसन 2 मा हेरौँ एकचोटी y भनेको डेल्टा रे x भनेको l रे है भनेपछि यहाँ डेल्टा राख्छौं डेल्टा इक्वल्स टु a cos lambda l प्लस b sin lambda l प्लस डेल्टा बाई p अनि p प्लस k x भनेको l भनेपछि यो टर्म 0 आयो है भनेपछि यो र यो काट्यो भनेपछि हाम्रो डेल्टा मात्रै आयो है यहाँबाट हाम्रो डेल्टा मात्रै आयो हैन अनि त्यसपछि यो भनेको b को भ्यालु राखेको जुन हामीले डेल्टा k बाई p ल्याम्डा निकाल्यौं यो भनेको चाहिँ हामीले a को भ्यालु निकालेको जुन a को भ्यालु चाहिँ माइनस डेल्टा बाई p अनि p प्लस al भनेर आयो है अब यसबाट सबै हेर्दाखेरि सबैमा डेल्टा कमन छ हैन यहाँ डेल्टा कमन लियो त्यसपछिबाट यसलाई चाहिँ हामीले के गर्यौं भन्दाखेरि ए यो डेल्टा यता पनि एउटा 1 छ यता पनि कन्छ यो दुईटा टर्म चाहिँ क्यान्सल भयो हैन अब यो दुईटा टर्म मात्रै हेरौँ हामी एकचोटी दुईटा मात्रै टर्म हेर्दाखेरि के आउँछ डेल्टा p प्लस kl यसलाई चाहिँ यता ल्याएको हो हैन यसलाई यता ल्याएको यसलाई यता नै राख्दिएको डेल्टा बाई p अनि p प्लस kl इन्टु यसलाई चाहिँ यतापट्टि क्रस मल्टिप्लिकेसन गर्दाखेरि के आउँछ p ल्याम्डा इन्टु डेल्टा k इक्वल्स टु के हुन्छ sin ल्याम्डा l अनि यो यता जान्छ फेरि यता ल्याउँदाखेरि के भयो sin ल्याम्डा l डिवाइड बाई cos ल्याम्डा l गरेर tan ल्याम्डा l आयो है अनि यो p र p क्यान्सल भयो डेल्टा र डेल्टा पनि क्यान्सल भयो अब बाँकी के रह्यो भन्दाखेरि p प्लस kl डिवाइड बाई k इन्टु के हुन्थ्यो हाम्रो इन्टु ल्याम्डा हुन्छ है इन्टु ल्याम्डा हुन्छ यो ल्याम्डालाई चाहिँ हामीले अलिकति यतातिर लैदियौं हैन भनेपछि हाम्रो ल्याम्डा आयो अनि त्यसपछिबाट ल्याम्डा आयो है tan ल्याम्डा बाई ल्याम्डा आयो अनि अब अहिले चाहिँ हाम्रो यो प्रुफ पार्टसँग मिलाउनको लागि के इन्टु l बाई l गर्दिएको है जस्तै यो l र l काटेर त आउने 1 नै हो नि त हैन हामीलाई चाहिँ यहाँ प्रुफमा चाहिँ तल ल्याम्डा l थियो त्यही भएर यो ल्याउनको लागि चाहिँ हामीले इन्टु l डिवाइड बाई l भनेर लेख्यौं हैन अनि के गर्छौं यतापट्टिको पार्टले tan ल्याम्डा l इक्वल बाई ल्याम्डा l गर्छौं अनि यो l लाई चाहिँ हामी तलतिर लान्छौं है भनेको p प्लस kl बाई kl भनेर गर्छौं र यसलाई अब हामीले डिवाइड गर्ने भने के हुन्छ p बाई kl प्लस 1 आउने भयो है p बाई kl प्लस 1 भनेपछि हामीलाई चाहिँ यो प्रुफ गर्ने भनेको थियो ठ्याक्क हामीले के गर्यौं यो चाहिँ हामीले प्रुफ गर्यौं है ल यो पनि हाम्रो भ्याल्यु हाम्रो त्यो पहिलाको जुन हामीले कोलमहरु राखेर गर्थ्यौं त्यो नै हो गर्ने चाहिँ तर यसमा चाहिँ के भन्छ टप इनमा चाहिँ हामीले के गरेको छ इलास्टिकली सपोर्टेड गरेको छ अगेन्स्ट ल्याटरल डिफ्लेक्सन भनेको भएर हामीले चाहिँ के गरेको स्प्रिङ राखेको र त्यो स्प्रिङले चाहिँ हाम्रो होरिजोन्टल रियाक्सन निकाल्न पर्छ किनभने माथिको टप इन डिफ्लेक्सनलाई रेसिस्ट गर्नलाई होरिजोन्टल रियाक्सन दिनु पर्यो है यति दुईटा कुरा ख्याल गर्यो भने अरु चाहिँ हाम्रो बाउन्ड्री कन्डिसन राखेर गर्दाखेरि नै यो कन्डिसन के हुन्छ प्रुभ हुन्छ है यहाँसम्म के कन्फ्युजन छ अलिकति डिफरेन्ट क्वेशन छ यो अलिकति रमाइलो पनि छ यो क्वेशन यसमा अलिकति यो कुराहरु अलिकति डिफरेन्ट छ हैन यो के टाइम्स इन डिफ्लेक्सन अनि रेसिस्टिङ फोर्स भनेर छ है यो कुराहरुलाई चाहिँ एकचोटी फेरि राम्रोसँग हेर्नु होला है अब हाम्रो चाहिँ दुईटा क्वेशन मात्र लेफ्ट छ हाम्रो टाइममै भ्याइन्छ जस्तो छ है आज मैले चाहिँ धेरै टाइम लाग्छ कि जस्तो लागेको थियो अब हाम्रो क्वेशन नम्बर 5 चाहिँ अलिकति लेन्दी छ यो जस्तो लामो चाहिँ छैन त्यही पनि हैन 5 नम्बरमा चाहिँ के भनेछ अ बार हैभिङ युनिफर्म क्रस सेक्सनल एरिया A and flexural stiffness EI is heated so that its temperature rises its temperature varies linearly है यो टर्म याद गर्नु होला linearly from T/2 to at one end एउटा इनमा चाहिँ T/2 भन्ने टेम्परेचर छ अर्कोमा चाहिँ T भन्ने टेम्परेचर छ है एट अदर इन्ड भनेछ लिनियरली भनेछ है हाम्रो टेम्परेचर लिनियरली भनेपछि हामीले यस्तो टेम्परेचरलाई चाहिँ हामीले एभरेज गर्नुपर्छ
one end is pin jointed and rigid formulation and other end is pin jointed. भनेपछि दुईटा इन के रहेछ पिन जोइन्टेडै रहेछ हैन सो दैट इट क्यान स्लाइड इन द डिरेक्सन अफ लेन्थ अफ द बार भनेछ है अनि द थर्मल एक्सपेन्सन अफ व्हिच इज रेसिस्टेड बाय अ कम्प्रेसन स्ट्रिङ अफ स्टिफनेस के भनेछ है भनेको यो जुन थर्मल एक्सपेन्सन हुन्छ नि त अब हिट गरेपछि त हाम्रो थर्मल के हुन्छ एक्सपेन्सन हुन्छ हिट गरेपछि त्यो थर्मल एक्सपेन्सनलाई चाहिँ अब रेसिस्ट गर्ने चाहिँ केले गरेको रहेछ फेरि स्ट्रिङले के गरेको रहेछ रेसिस्ट गरेको रहेछ है यहाँ पनि स्ट्रिङले हाम्रो रेसिस्ट गरेको रहेछ जसको स्टिफनेस चाहिँ हाम्रो के भनेछ है इफ देयर इज नो लोड इन द स्प्रिङ when t बराबर 0 भनेको टेम्परेचर 0 हुने बेलामा कुनै पनि लोड छैन भने find the expression for the stress को लागि एक्सप्रेसन निकाल्ने when it is heated and so that it buckles in flexure when t equals to 4 pi square I divide by 3al square a अनि 1 plus ea by kl हुँदाखेरि चाहिँ हाम्रो यो चाहिँ के हुन्छ बक्कल हुन्छ भनेर सोधेको छ है यो क्वेशन चाहिँ रङ छ है यसमा यो भ्यालुहरु चाहिँ हाम्रो क्वेशनले दिएको भन्दा चाहिँ हाम्रो आन्सर सिटमा आएको भन्दा चाहिँ अलिकति डिफरेन्ट आउँछ है त्यहाँ चाहिँ रेशियो ठ्याक्क उल्टो पाल्टो गरेको छ हाम्रो त्यो बुकको आन्सर चाहिँ हाम्रो रङ छ है यो क्वेशन नम्बर 5 मा अब एकचोटी फेरि क्वेशनलाई बुझौं एउटा बार रहेछ हैन अनि एकातिर चाहिँ t/2 टेम्परेचर रहेछ अर्कोतिर चाहिँ t भनी टेम्परेचर रहेछ अनि एउटालाई चाहिँ पिन जोइन्टेड गरेको छ रिजिड फाउन्डेसनमा अर्को इन पनि के रहेछ पिन जोइन्टेड रहेछ है र क्यान स्लाइड इन द डिरेक्सन अफ लेन्थ अफ बार भनेपछि रेसियो गर्ने भयो र त्यो थर्मल एक्सपेन्सन अब त्यो रातै हिट गरिरहेछ नि त कोलमलाई त्यो एक्सपेन्सनलाई रेसिस्ट गर्नलाई हामीले स्प्रिङ राखेको रहेछ हैन र अब हाम्रो स्ट्रेस इन बार चाहिँ त्यो बारलाई हिट गर्दाखेरि कति हुन्छ भनेर निकाल्न पर्यो स्ट्रेस र अर्को चाहिँ कति यो एक्सप्रेसन टेम्परेचर यति हुँदाखेरि चाहिँ हाम्रो बक्कल हुन्छ भनेर हामीले के गर्न पर्यो प्रुफ गर्न पर्यो where alpha is the coefficient of linear expansion भनेछ है अब हाम्रो ततायो भन्नेबित्तिकै के हुन्छ हाम्रो त चेन्ज इन लेन्थ को फर्मुला त यो l अल्फा डेल t भन्ने थाहा छ नि हैन हाम्रो जहिले पनि चेन्ज तन्काउँदा हाम्रो तताउँदाखेरि अथवा यो हिट गर्दाखेरि हाम्रो चेन्ज इन लेन्थ कति हुन्छ l अल्फा डेल t हुन्छ है यो फर्मुला त हामी सबैलाई थाहा छ नै हैन अनि यो सोलुसन नै हो है यहाँ डबल सोलुसन भएछ यो माथिकै सोलुसन हो यो अब डेल्टा l भनेको l अल्फा डेल t छ हैन l अल्फा डेल t भनेको के हो चेन्ज इन टेम्परेचर भनेको हाम्रो के हुन्छ एभरेज गर्नुपर्छ है यति बेलामा हामीले त नर्मली टेम्परेचर घटाउँथ्यौं नि त है तर अब हाम्रो के छ एउटा इन चाहिँ t/2 छ हैन एउटा इन्डमा चाहिँ t/2 टेम्परेचर छ अर्को इनमा चाहिँ हाम्रो t भन्ने टेम्परेचर छ भने हाम्रो यस्तो चेन्ज भनेको हामीले के गर्नुपर्छ एभरेज लिनुपर्छ लिनियरली भनेछ त्यही भएर हामीले के गर्नुपर्छ इनहरुमा चाहिँ के रे एभरेज लिनुपर्छ भनेको t/2 + t/2 गर्नुपर्छ यहाँ चाहिँ जहिले पनि हामीले यस्तो केसमा एभरेज टेम्परेचर लिनुपर्छ लिनियरली भेराइ भनेर भन्यो भने एभरेज लिनुपर्छ है अनि त्यसपछि अब यसलाई गर्दाखेरि के आउँछ 3t/2 आयो हैन बाइ 2 आयो 3t/4 आयो डेल्टा l भनेको l अल्फा 3t/4 भनेर आयो है यो भनेको डेल्टा l आयो हैन अनि त्यसपछिबाट अर्को के छ p भनेको चाहिँ k * डेल्टा l हाम्रो p भनेको फर्मुला त के छ हाम्रो f भनेको kx गर्छौं नि हैन यो भनेको k * डेल्टा हो हाम्रो फर्मुला त हैन p भनेको kx अथवा k * डेल्टा हुन्छ अब हाम्रो p को फर्मुला के भयो p = k * डेल्टा l भयो हैन र टोटल भनेको है यो pt भनेको k * डेल्टा l हो हाम्रो फर्मुला र यो k इक्विभ्यालेन्ट भनेछ है खास के भनेको चाहिँ अब स्ट्रिङ पनि देछ हैन स्ट्रिङको पनि स्टिफनेस हुने भयो र अर्को चाहिँ कोलमको पनि स्टिफनेस हुने भयो दुईटा स्टिफनेस जोडिने भयो है यसमा चाहिँ यो क्वेशन अलिकति डिफरेन्ट छ है यो स्टिफनेस भनेको चाहिँ हाम्रो एउटा स्प्रिङले पनि दिने भयो अर्को चाहिँ कोलमको पनि स्टिफनेस जोडिने भयो है अब स्प्रिङको स्टिफनेस त हाम्रो के नै छ हामीलाई यहाँ सायद क्वेशनले के नै भनेको छ स्टिफनेस अफ के भनेको छ है यो स्प्रिङको आफ्नो स्ट्रिङ है स्प्रिङ यो यहाँ स्प्रिङ भन्छ स्प्रिङ र स्ट्रिङ भनेको खासमा एउटै नै हो हाम्रो यो के भयो स्प्रिङको चाहिँ अनि यो EA/L भनेको चाहिँ यो तपाईहरुले पढ्नु भयो कि भएन हैन यो पछि पनि पढ्नु हुन्छ हाम्रो स्टिफनेस अफ द कोलम भनेको जहिले पनि के हुन्छ EA/L हुन्छ है स्टिफनेस अफ द कोलम भनेको हाम्रो EA/L हुन्छ
अब हामीले के गर्ने भयो टोटल स्टिफनेस भनेको यो कोलममा अब हाम्रो आउने भनेको एउटा कोलमको पनि जोडिने भयो, अर्को चाहिँ स्प्रिङको पनि जोडिने भयो है। टोटल हाम्रो लोड भनेको हाम्रो के इन्टु डेल्टा एल हुने भयो, यो भयो है। अब हामीले पिटी भनेको के गर्छौँ भन्दाखेरि पिटी भनेको यो इए बाई एल प्लस के भयो, अनि यो डेल्टा एल भनेको के हुन्छ यल अल्फा इन्टु 3t/4 भयो। यल अल्फा 3t/4 भनेको हाम्रो पिटी भयो भनेपछि यो हाम्रो चाहिँ के आयो टेम्परेचर। पिटी भनेको यो टेम्परेचरले गर्दाखेरि र हाम्रो यो स्प्रिङ राख्दाखेरिको हाम्रो यो लोड्सको भ्यालु चाहिँ हाम्रो यति आयो है। हाम्रो यो स्प्रिङ हुँदाखेरिको लोडको भ्यालु त पी इन्टु के डेल्टा हुन्थ्यो होइन। अब यो केमा चाहिँ हाम्रो के हुँदो रहेछ स्प्रिङको पनि जोडियो, हामीले स्प्रिङ मात्रै जोड्थ्यौँ, अब हाम्रो कोलम पनि छ, कोलमको स्टिफनेस पनि जोड्छ है। त्यही भएर हाम्रो के भयो भन्दाखेरि दुईटा के जोडियो, अनि डेल्टा भनेको चाहिँ हाम्रो टेम्परेचर हुँदाखेरि कति चेन्ज भयो त्यो डेल्टाको भ्यालु चाहिँ हामीले यहाँ लेख्यौँ है। योबाट हाम्रो पिटी आयो। अनि हामीलाई फेरि के थाहा छ त्यो कोलममा फेरि कम्प्रेसिभ लोड लायो भने बक्लिङ लोड लायो भने बक्लिङ लोडको फर्मुला त यो हुन्छ नि त हाम्रो पाई स्क्वायर इआई बाई एल स्क्वायर छ होइन। पाई स्क्वायर इआई बाई एल स्क्वायर छ। अनि के भनेछ एउटा इन पनि पिन जोइन्टेड अर्को पनि पिन जोइन्टेड र हिन्ज भनेको एउटै हो है। भनेपछि त्यति बेलामा हाम्रो एल इफेक्टिभ भनेको नि एलसँग बराबर हुन्छ भनेपछि हाम्रो फर्मुला के भयो पाई स्क्वायर इआई बाई एल स्क्वायर भयो है। अब इक्विलिब्रियम हुनको लागि है, इक्विलिब्रियम हुनको लागि यो दुईटा लोडहरू चाहिँ हाम्रो के हुनुपर्छ बराबर हुनुपर्छ है। यो भनेको स्प्रिङ र कोलमको स्टिफनेस जोड्यौँ हामीले र त्यो टेम्परेचर चेन्ज हुँदाखेरि कति आयो हाम्रो डेल्टा त्यो भ्यालु राखेर हामीले यो लोड निकाल्यौँ। तर हाम्रो त क्रिप्लिङ लोड हुँदाखेरि फेरि क्रिप्लिङ लोडको फर्मुला त यो छ। अब यो दुईटा लोडलाई चाहिँ हाम्रो के हुनु दुईटा लोड चाहिँ हाम्रो बराबर हुनुपर्छ कोलम इक्विलिब्रियम हुनको लागि है। अब हामीले के गर्छौँ यो दुईटालाई इक्वेट गर्छौँ भनेको के भयो 3/4 यही 1 र इक्वेसन 1 र इक्वेसन 2 लाई चाहिँ हामी इक्वेट गरिदिन्छौँ। यो भनेको 3/4 यल अल्फा टी अनि त्यसपछिबाट इए बाई यल प्लस के अनि इक्वल्स टु पाई स्क्वायर इआई बाई यल स्क्वायर भनेर हाम्रो यो एक्सप्रेसन आयो है। अब यहाँबाट टी को एक्सप्रेसन सोधेको हामीले, अब हामीले टी को एक्सप्रेसन निकाल्छौँ। टी भनेको पाई स्क्वायर इआई बाई यल स्क्वायर होइन, पाई स्क्वायर बाई यल स्क्वायर अनि 3/4 यल अल्फा अनि त्यसपछिबाट 3 अल्फा यो टीको यता गयो होइन, यो टीलाई राख्ने यसलाई चाहिँ यतापट्टि लगिदियो इए बाई यल प्लस के आयो है। अब यसलाई तलमाथि गरिदिनु भने 4/3 पाई स्क्वायर आई अनि अल्फा एल स्क्वायर होइन, यो यस्तो टर्महरू आउने भयो। अनि त्यसपछि फेरि पछि हामीले यो इकेलाई फेरि यतापट्टि डिभाइड गरेर हामीले के यो यसलाई चाहिँ फेरि तलतिर लगिदिएको कि यो है, यता तलतिर डिभाइड गरिदिएको हामीले गर्दाखेरि ए बाई इके प्लस केएल बाई इके भयो होइन। अनि यो ई र ई क्यान्सल भयो र ए बाई के आयो है। ए बाई के प्लस यल बाई ई आयो, ए बाई के प्लस यल बाई ई होइन। अनि फेरि पछि हाम्रो त्यो एक्सप्रेसनसँग मिलाउनको लागि चाहिँ हामीले के गर्छौँ 4 पाई स्क्वायर आई अनि 3 अल्फा यल स्क्वायर ए भनेको यो एले चाहिँ हामीले के गरेको भन्दाखेरि यो चाहिँ हामीले ए चाहिँ कमन ए चाहिँ हामीले बाहिर कमन ल्याएको होइन र यो के पनि हामीले कमन ल्याएको भनेको ए बाई के चाहिँ हामीले यहाँबाट कमन लिने हो कि यो ए बाई कमन यो यहाँबाट यो एक्सप्रेसनबाट चाहिँ हामीले योबाट चाहिँ ए बाई केले कमन ल्याउने हो भने के हुन्छ यहाँबाट 1 भयो होइन। अनि त्यसपछि यहाँ चाहिँ के हुन्छ माथितिर के भयो तलतिर ए हुने भयो नि त भनेपछि केएल बाई एई अनि कमन ल्याएपछि यहाँ माथि चाहिँ ए हुन्छ, यहाँ चाहिँ माथितिर चाहिँ अब के जाने भयो है। यो एक्सप्रेसनसँग मिलाउनु हो। हाम्रो यो टेम्परेचरको भ्यालु चाहिँ यति आउने रहेछ है। यो टेम्परेचरको भ्यालु चाहिँ हाम्रो यति आयो है। यो चाहिँ हाम्रो सायद किताबसँग चाहिँ मिल्दैन है यो एन्सर चाहिँ, किताबमा चाहिँ अलिकति रङ छ यो क्वेसनमा चाहिँ। हाम्रो यसको भ्यालु यो एक्सप्रेसनको भ्यालु यो आयो होइन। यो भनेको हाम्रो के हो टेम्परेचर हो है। टेम्परेचरको भ्यालु चाहिँ हाम्रो यति आउने रहेछ बक्लिङ हुँदाखेरि भने है। र स्ट्रेसको भ्यालु सोधेछ, स्ट्रेस भनेको त के हो पी बाई ए हो होइन। पिटी बाई ए भनेर निकाले हुन्छ स्ट्रेस इन बार। यो टेम्परेचरकोमा हेर्दाखेरि पिटी बाई ए भनेर आयो, पिटी भनेको हाम्रो यो थियो होइन। अनि त्यसलाई चाहिँ अब एरियालाई डिभाइड गरिदिने मात्रै हो। अब यहाँबाट यसलाई चाहिँ अब हामीले इए बाई यल प्लस के छ, अब यसलाई यल एलसिएम लिने अनि यतापट्टि बाहिर निकाल्दा नि यल र यल काटिन्छ 3 अल्फा टी बाई 4a अनि इए प्लस केएल भनेर हाम्रो स्ट्रेसको भ्यालु आयो। हाम्रो जुन पिटी निकालेको थियो नि पिटी अथवा पिसिआई जुन निकालेको जुन गरे नि हुन्छ त्यो पिटीको भ्यालुलाई डिभाइड बाई एरियाले डिभाइड गरिदियो भने हाम्रो सिग्मा टीको भ्यालु आयो। यो भनेको हाम्रो के रहेछ स्ट्रेस इन बार रहेछ है। के कन्फ्युजन छ यसमा? यो अलिकति डिफरेन्ट क्वेसन छ है म्याम। त्यो पिसिआर र पिटी जुन इक्वलाइज गर्नु भएको नि हजुर
यो चाहिँ एक्चुअली भन्दैन किन यो चाहिँ खास इक्विलिब्रियम हुनको लागि चाहिँ अब यो के छ भन्दाखेरि पिसिआर पनि एक्सियल लोड हो है र यो जुन टेम्परेचर छ नि त यहाँ चाहिँ के भनेको थियो भन्दाखेरि यो हाम्रो एउटा कोलम थियो हैन अनि हाम्रो कोलममा चाहिँ यो इन पनि हिट गराएको थियो यो इनमा चाहिँ टेम्परेचर T/2 भनेको थियो नि त हाम्रो है यो टेम्परेचर चाहिँ T/2 थियो यसमा यति टेम्परेचरमा हिट गराएको थियो र यो टेम्परेचर पनि हाम्रो के थियो यो चाहिँ हाम्रो T भन्ने टेम्परेचर थियो यो हिट गराएको थियो है यहाँबाट आउने लोड पनि हाम्रो के हुन्छ यसरी लङ्गिट्युडनल वाइज हाम्रो हिट गर्दाखेरि यो आउने लोड पनि हाम्रो एक्सियल लोड नै हुन्छ है यहाँबाट यो लोड पनि आइरहेको छ अनि अर्को पनि फेरि लोड लगाउँदाखेरि हाम्रो बक्लिङ लोड पनि आएको छ है अब यो दुईटा एक्सियल लोड आयो अब दुईटा एक्सियल लोड आउन त अब यो कोलमले धान्न पनि पर्यो नि त हैन यो इक्विलिब्रियम हुनको लागि चाहिँ यो दुईटा एक्सियल लोडहरु चाहिँ के हुनुपर्छ इक्वल हुनुपर्छ कि त्यही भएर दुईटा लोडलाई चाहिँ हामीले इक्वेट गरेको हो इक्विलिब्रियम गर्नको लागि भनेर बुझ्दा नि हुन्छ इक्विलिब्रियम हुनको लागि चाहिँ हाम्रो टेम्परेचरबाट आउने टेम्परेचर र स्प्रिङबाट आउने लोड एक्सियल लोड र हाम्रो बक्लिङबाट आउने एक्सियल लोडलाई चाहिँ हामीले दुईटालाई चाहिँ इक्वेट गरेको है यसमा इक्विलिब्रियम हुनको लागि अरु केही क्वेशन छ यो क्वेशन 4 र 5 चाहिँ अलिकति डिफरेन्ट छ है अरु त सजिलै छ हैन यो क्वेशन 4 र 5 एकचोटी पढ्नु होला ल अब हाम्रो लास्ट क्वेशन आयो है लास्ट क्वेशन एकदमै सजिलो पनि छ एकदम थोरै सानो पनि छ यो क्वेशन नम्बर 6 यसमा के भनेछ अ राउन्ड बार इज क्ल्याम्प्ड एट द बटम है भनेको एउटा बार छ रे जुन चाहिँ क्ल्याम्प्ड एट द बटम हैन तलतिर क्ल्याम्प्ड भनेको फिक्स्ड इन्डो है यो क्ल्याम्प्ड एट द बटम एन्ड इज फ्री एट द टप तल चाहिँ क्ल्याम्प छ र माथि चाहिँ के छ फ्री छ हैन अनि इट्स इफेक्टिभ लेन्थ इज 2 मिटर भनेछ है इफेक्टिभ लेन्थ नै दिएको रहेछ हामीलाई यहाँ इफेक्टिभ लेन्थ 2 मिटर दिएको छ अ होरिजोन्टल फोर्स अफ 300 किलोन्युटन एट द टप प्रोड्युसेस अ होरिजोन्टल डिफ्लेक्सन अफ 20 mm भनेछ है एउटा होरिजोन्टल फोर्स भनेपछि यो हाम्रो यो कोलम थाहा पायौँ हामीले तल क्ल्याम्प्ड भनेको फिक्स इन्डो है क्ल्याम्प्ड भनेको तलपट्टि क्ल्याम्प गरेको रहेछ माथि चाहिँ फ्री रहेछ अनि अ होरिजोन्टल फोर्स अफ 300 न्यूटन एट द टप प्रोड्युसेस अ होरिजोन्टल डिफ्लेक्सन भनेपछि यहाँ एउटा होरिजोन्टल फोर्स लगाएर अनि यो कोलम चाहिँ यसरी बकल भयो हैन यसरी डिफ्लेक्ट भयो भनौं न अनि यो लोड लगाएर चाहिँ यहाँ यति डिफ्लेक्सन भएको रहेछ है डिफ्लेक्सन कति भएको रहेछ 20 mm डिफ्लेक्सन भएको रहेछ नि होरिजोन्टल डिफ्लेक्सन चाहिँ यो भयो है यति डिफ्लेक्सन भयो हैन डेल्टा भयो अनि डिटरमाइन द बकलिङ लोड फर द बार इफ द सेम लोड इज एप्लाइड एक्सियली भनेछ है यदि यो लोडलाई चाहिँ एक्सियली लगाउने हो भने हामीले बकलिङ लोड निकाल्ने भनेछ हामीलाई इफेक्टिभ लेन्थ नै आफै कति दिएको छ 2000 mm दिएको छ है भनेपछि हाम्रो लेन्थ निकाल्दा के गरेर निकाल्नु पर्छ हाम्रो लेन्थ भनेको त यल इफेक्टिभ बाइ 2 हुन्छ नि हैन यल इफेक्टिभ बाइ 2 भनेको हाम्रो टोटल लेन्थ हो है अनि किन भन्दाखेरि यो एउटा इन फिक्स छ अर्को इन फ्री हुँदाखेरि के हुन्छ एउटा इन फिक्स छ अर्को इन फ्री हुँदाखेरि चाहिँ हाम्रो चाहिँ के आउन पर्छ भन्दाखेरि यल इफेक्टिभ भनेको 2l हुन्छ अब यल निकाल्दाखेरि यल इफेक्टिभ बाइ 2 हुन्छ है हाम्रो यल भनेको यल इफेक्टिभ बाइ 2 हुन्छ भनेपछि यल इफेक्टिभ भनेको चाहिँ हाम्रो 2000 आयो 2000/2 गरे यो चाहिँ हाम्रो एल निकालेको है यो चाहिँ हामीले एल निकाल्यौं यो भनेको हाम्रो क्लियर स्प्यान पनि भन्छ यसलाई यो भनेको इफेक्टिभ स्प्यान पनि भन्यो अनि के भनेछ भन्दाखेरि यो केस भनेको हाम्रो यसलाई ठ्याक्कै यसरी बनाएर हेरे हुन्छ कि यसलाई यसरी बनाएर हेर्यो भने ठ्याक्क बीम जस्तै बनाएर हेर्ने हो भने के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा फिक्स छ एउटा फ्री छ भनेपछि क्यान्टिलिभर बीम जस्तै भयो नि हाम्रो है अनि के भनेछ होरिजोन्टल फोर्स अफ 300 भनेपछि यहाँ 300 छ भनेपछि यस्तो यहाँ के आयो 300 लोड आयो है यो चाहिँ हाम्रो 300 लोड आयो हैन अनि यसले चाहिँ डिफ्लेक्सन कति दिएको छ अरे यस्तै चाहिँ हाम्रो डिफ्लेक्सन भनेको चाहिँ यो कति दिएको छ भन्दाखेरि 20 mm को डिफ्लेक्सन दिएको रहेछ है 20 mm को डिफ्लेक्सन दिइरहेछ है योबाट के थाहा हुन्छ भन्दाखेरि हामीले एउटा पढे थियौं है अब तपाईहरुलाई यो फर्मुला थाहा छ कि थाहा छैन हाम्रो क्यान्टिलिभर बीममा फ्री इनमा पोइन्ट लोड लगायो भने हाम्रो डिफ्लेक्सन कति हुन्छ थाहा छ डेल्टा भनेको PL/3EI हुन्छ है यो हामीले सुरुमै गरेको त्यो थ्योरी अफ फ्लेक्सनमा सुरुमै गरेको यो डेल्टा भनेको PL/3EI आउँछ स्लोपको भ्यालु चाहिँ PL²/2EI आउँछ माइनस आथ्यो त्यो चाहिँ हाम्रो डाइरेक्सन वाइज हो हैन त्यो एन्टी क्लकवाइज र एन्टी क्लकवाइज भनेर थियो हैन भनेपछि हाम्रो यसलाई चाहिँ अब हामीले यसरी इमेजिन गर्न सकिदो रहेछ बीम जस्तै भनेपछि हाम्रो डेल्टा भनेको के रहेछ PL/3EI भनेर गर्न सकियो है हामीलाई खास पीसीआर निकाल्न त के हो फर्मुला त पाई स्क्वायर EI/L इफेक्टिभ स्क्वायर हो नि हैन
अनि पाई स्क्वायर कन्स्ट्यान्ट भइहाल्यो, एल इफेक्टिभ दिएकै छ। अनि इआई त दिएको छैन। अब यो इआई निकाल्ने भनेको यो डेल्टाको भ्यालुबाट निकाल्ने हो हामीले, जुन डेल्टा भनेको अब डिफ्लेक्सन एट द टप भनेको अर डिफ्लेक्सन एट द एन्ड अफ क्यान्टिलिभर बिमसँग जस्तै हामीले इक्वेट गर्न सक्यौँ हैन। भनेपछि अब हाम्रो के हो, पिएल किप बाई 3 इआई हो फर्मुला। भनेपछि डेल्टा भनेको 20 mm भयो है, यो क्वेसनले आफै दिएको छ। अनि पी भनेको हामीलाई कति दिएको छ अरे 300 दिएको छ है, 300 न्युटन लोड भनेर दिएको छ, 300 राख्ने यहाँ। र लेन्थ भनेको चाहिँ हामीले के गर्छौँ, लेन्थ भनेको चाहिँ अब हामीले क्लियर स्प्यानवाला लेन्थ युज गर्छौँ है। यो यल भनेछ, यो फर्मुला पढ्ने बेलामा यहाँ इफेक्टिभ लेन्थ भनेर पढेको थिएन हामीले। भनेपछि हामीले यल नै युज गर्छौँ यहाँ। भनेपछि यल किप भनेर भयो, डिभाइड बाई 3 इआई भयो है। यहाँबाट अब हामीले के गर्छौँ, इआई को भ्यालु युज गर्छौँ है। यो इआई को भ्यालु निकाल्छौँ र यो इआई को भ्यालुलाई चाहिँ अब हामीले निकालिसकेपछि यहाँ लड राखेर क्रिप्लिङ लोडको भ्यालु निकाल्छौँ है। भनेको इआई भनेको 50 × 10⁸ न्युटन mm स्क्वायर आयो हैन। अनि त्यसपछिबाट पिसिआर भनेको चाहिँ पाई स्क्वायर इआई यल इफेक्टिभको स्क्वायर भयो है। यो फर्मुला हो हाम्रो हैन। अनि यल इफेक्टिभ भनेको हामीलाई आफैले पनि 2000 mm भनेर दिएछ हैन, 2000 mm भयो। अनि त्यसपछिबाट अब यो फर्मुलाबाट चाहिँ हाम्रो के निस्क्यो, ई भनेको न्युटनमा छ भनेपछि न्युटनमा भयो। अनि यसलाई चाहिँ अब यो इन्टु 10⁸, अनि यो गर्दाखेरि सायद हाम्रो यो 12 अनि इन्टु 10⁻³ आउँछ। त्यसले गर्दाखेरि डाइरेक्ट हाम्रो कति आयो, यसरी पिसिआर को भ्यालु चाहिँ 12.337 किलोन्युटन आयो है। यो इआई भनेको चाहिँ हाम्रो सायद स्ट्रेस भनेको चाहिँ स्ट्रेन, अनि त्यसपछिबाट योङ्स मोडुलस हुन्छ भनेपछि योङ्स मोडुलसको युनिट र स्ट्रेसको युनिट एउटै हुन्छ है। यो चाहिँ मैले के गरेँ भन्दाखेरि न्युटन पर सपोज mm स्क्वायरै हो भने mm स्क्वायर हुन्छ हैन। अनि इन्टु अनि आई भनेको mm4 हुन्छ है। भनेपछि यो युनिट मिलेछ। मैले कता न्युटन पर mm स्क्वायर लेखे जस्तो लाग्यो है। यो युनिट एकचोटि हेर्नु होला है। यो युनिट चाहिँ हाम्रो न्युटन मिटर स्क्वायर अथवा न्युटन mm स्क्वायरको टर्ममा हुन्छ। मैले अघि कता क्वेसनमा न्युटन पर mm स्क्वायर लेखे जस्तो लाग्यो मलाई। यसको युनिट चाहिँ यो हुन्छ है। यो ई को युनिट भनेको स्ट्रेसको युनिटसँगै हुन्छ र योङ्स मोडुलस के अरे यो हाम्रो मोमेन्ट अफ इनर्सियाको युनिट चाहिँ हाम्रो mm4 अथवा मिटर 4 को टर्ममा हुन्छ। मल्टिप्लाई गर्दाखेरि यो आउने भयो है। ल यो क्वेसनमा केही कन्फ्युजन छ भ्याइयो है। हाम्रो कोर्स पनि भ्याइयो, क्वेसन पनि भ्याइयो, सबै कुरा भ्याइयो। के कन्फ्युजन छ? छैन म्याम। 1240 सम्म कोर्स भयो भने अगाडि नै भ्याइयो है। ल ठिक छ। अब कोलम च्याप्टर पनि भ्याइयो है। अब तपाईहरुलाई त चिन्न पनि पाएन, सबै अनलाइन भयो है। अनलाइन हुँदै हाम्रो कोर्स पनि भ्याइयो। हाम्रो चाहिँ यो स्ट्रेन्थ अफ मेटेरियलमा 25 मार्क्सको प्र्याक्टिकल हो है। अब त्यो प्र्याक्टिकल के हुन्छ, अब यता कलेजमा डिस्कसन भएपछि तपाईहरुलाई छुट्टै इन्फर्म आउँछ। अब प्र्याक्टिकल गराउने त सम्भावना पनि छैन है। अब त्यसको बारेमा केही नोटिस भयो भने अब तपाईहरुलाई